नमस्कार यहाँहरु सबैलाई। कारोबार आर्थिक राष्ट्रिय आर्थिक दैनिकले विभिन्न प्रदेशमा विभिन्न पटक भौतिक रूपमै गएर बहस गर्ने आर्थिक विषयहरुमा बहस गर्ने प्रचलन थियो। हामी विगत 1 वर्षदेखि भनौं न गएको चैत्रदेखि यो चैत्र भइकन वैशाख जेठ हामी 13 14 15 महिना चाहिँ अहिले विश्वमै एउटा फरक किसिमको अवस्थाले गर्दा घरमै बाँधिएका छौं। तैपनि कामहरु चलिरहेका छन्। मुख्यतः देशको अर्थतन्त्र चलायमान हुन नसक्दा महामारीबाट बचे पनि रोगबाट बचे पनि भोकबाट चाहिँ कसरी बच्ने भन्ने समस्या नेपालमा मात्र हैन विश्वभरि बढिरहेको छ। त्यो क्रममा नेपालको उद्योग व्यवसाय क्षेत्रको सबैभन्दा चलायमान प्रदेश नम्बर 2 क्षेत्रलाई हामी मान्दछौं। फेरि प्रदेश नम्बर 2 चाहिँ कारोबारको एक किसिमको सहयात्री पनि हो। हामी सुबोधजी हामी बसेर पहिला पनि छलफल गरेका थियौं, गणेशजीसँग हामी छलफल गरेका थियौं कसरी कारोबार र प्रदेश नम्बर 2 चाहिँ यो इकोनोमीको कुरा, अर्थतन्त्रको कुरामा, उद्योग व्यवसायको कुरामा, विभिन्न समस्याहरुमा, नीतिगत समस्या, व्यवहारिक समस्यामा कसरी यसलाई हाइलाइट गर्ने, कसरी अगाडि बढ्ने भन्नेमा एकै किसिमको हामी विचार राखेर अगाडि बढ्छौं। कारोबारले पनि देशमा उद्योग व्यवसायको वातावरण बन्नुपर्छ। उद्योग व्यवसाय गर्ने वातावरण बन्यो भने मात्रै उद्योगीहरूले रोजगारी दिन सक्नुहुन्छ र त्यसबाट सरकार चल्न सक्छ, राजस्व प्राप्त हुन्छ सरकारलाई, अनि सरकार चल्न सक्छ भन्ने हामी पनि मान्यता राख्छौं। र यहाँहरु त त्यसको प्र्याक्टिसनर नै भइहाल्नुभयो। यहाँहरु सबैलाई म स्वागत गर्छु कारोबार बहसमा। हामीसँग 10 जना हुनुहुन्छ। अहिले कार्यक्रम सुरु हुँदै जाँदा अरूहरु पनि आउनुभयो भने अशोक टेमानीजी पनि आउनुभएछ। म उहाँहरुलाई पनि यहाँ इन्क्लुड गर्दै सुरु गर्दै गर्छु। अशोक टेमानीजीलाई पनि म स्वागत गर्छु। हामीसँग प्रदेश नम्बर 2 का अध्यक्ष गणेश लाखज्यू हुनुहुन्छ। त्यसपछि केन्द्रीय सदस्य तथा बिरगञ्ज चेम्बरका अध्यक्ष सुबोधजी हुनुहुन्छ। अनि हामीसँग भर्खर आइपुग्नुभयो पूर्व केन्द्रीय सदस्य अशोक टेमानीज्यू। त्यसपछि हामीसँग अरुण कुमार प्रधानजी हुनुहुन्छ राजविराजबाट। त्यसपछि लाहानबाट अशोक कमातेजी हुनुहुन्छ। मलङ्गवाबाट वीरेन्द्र प्रसाद शाहजी हुनुहुन्छ। त्यसपछि रौतहटबाट पण्डित प्रसाद जयसवाल हुनुहुन्छ। राजकुमार शाहजी हुनुहुन्छ बाराबाट र सञ्जय कुमार शाह। अनि हामीसँग डाक्टर सोनी महतो र कृपाजी पनि हुनुहुन्छ जलेश्वरबाट। यहाँ सबैलाई म स्वागत गर्छु। हाम्रो कारोबारको मित्र कारोबार कर्मी निरज पिठाकोटे तपाईहरुसँग ती बिल्डिङमा बसेर सहकार्य गरिरहनु भएको छ। आज हामी यो कोरोनाले उत्पन्न गरेको विशेष परिस्थिति छँदैछ, त्यो बाहेक पनि संघीय सरकारले जेठ 15 मा बजेट ल्यायो। हुन त काम चलाउ सरकारले अध्यादेश मार्फत बजेट ल्याएको छ। त्यो कति कार्यान्वयन होला त्यसका सीमित त आफ्नै होला र पनि आधारभूत कुराहरु त गर्नै पर्ने हुन्छ। त्यसमा यहाँहरुको एक किसिमको विचार आफ्नो विचार के छ, के हुनु पर्थ्यो, अथवा भोलि प्रदेशको पनि बजेट आउँदैछ र त्यसपछि फेरि मौद्रिक नीति आउँछ। यो बजेट फिस्कल पोलिसीलाई सपोर्ट गर्नलाई मोनिटरी पोलिसी आएर अनि राहतका कार्यक्रमहरु बैंक मार्फत कसरी दिने भन्ने त्यो कुराहरु आउँछ। यी सबै कुराहरुमा आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो कस्तो हुनु पर्थ्यो, के हुनु पर्थ्यो, के चाहिँ राम्रा कुराहरु छन्, के चाहिँ नराम्रा कुराहरु छन् लगायत अहिले यो महामारीलाई ट्याकल गर्ने, एड्रेस गर्ने, सम्बोधन गर्ने कुरामा पनि सरकारले कसरी गरेको भए राम्रो हुन्थ्यो। प्रदेश सरकारको अथवा यहाँहरुको आफ्नै स्थानीय सरकारको, अहिले त हामीसँग 753 सरकार छन्, ती सरकारहरुको भूमिका र यहाँहरुले फिल गर्नु भएको कस्तो गरेको भए राम्रो हुन्थ्यो बारेमा पनि यहाँहरुले आफ्नो छोटो छोटो भनिदिनु भए हुन्थ्यो। म सुरु गर्दाखेरि चाहिँ तलबाटै सुरु गरौँ, बारातिरबाटै सुरु गरौँ। राजकुमार शाहज्यू छोटो छोटोमा आफ्नो भनाइहरु राख्दै जाऊ। पहिला परिचय दिऊ अनि राख्दै जाऊ। राजकुमार शाहज्यू माइक अन गर्नु होला अनि अनम्युट गरेर अनि बोल्नु होला। हजुर हजुर सर। हजुर सबैमा मेरो नमस्कार। हेलो सुनियो सर? सुनिरहेको छु, भन्नुहोस्। हेलो सुनियो सर। अहिलेको जुन बजेट आयो सबभन्दा पहिला त 12 जिल्लालाई बिर्सेको बजेट जस्तो हामीले महसुस गरेका छौँ। किनकि 12 जिल्लामा फास्ट ट्र्याकको बारेमा पनि यसले केही भनेको छैन। इन्टरनेसनल एयरपोर्टको कुरा गर्दाखेरि त्यहाँ पनि त्यसमा पनि केही बजेट छुट्याइएको छैन। औद्योगिक क्षेत्रलाई पनि केही हेरेको छैन जस्तो। र व्यापारहरुमा सानो व्यापारीहरुलाई छुट त दियो, तर त्यो छुट चाहिँ धेरै जना यस्ता पनि व्यापारी छन् कि धेरै दिनदेखि नवीकरण गराएका छैनन्।
कर कार्यालयमा जुर्माना चाहिँ छुट दिएन। अरू सानो सानो व्यापारीहरूलाई अहिले के अहिले अनुगमन चाहिँ तीव्र गतिमा बढाएको छ यो लकडाउनमा पनि, र अनुगमनमा पनि न्यूनतम जरिमाना 5,000। एक त यसै पनि धाउन पसल गाह्रो परिरहेको अवस्थामा यत्रो ठुलो ठुलो जरिमाना लगाएर मिनिमम जरिमाना नै 5,000, र कर कार्यालयले यदि जरिमाना गर्छ भने 15,000 20,000 जरिमाना गरेर हिँड्दैछ उनीहरू। भोलि कर तिर्दै जाँदाखेरि त्यो नतिरिकन हुँदैन। अब पसल नै उसको 2 लाख 3 लाखको पसल होला, सानो होला, सानोले कसैसँग बिल छैन या बिल लिए पनि यताउता पढ्या होला, किनकि सानो प्लेयरले त त्यस बिल चाहिँ गरेर राख्दैनन्, तर तिनीहरूको जरिमाना चाहिँ थुप्रै गरेको पाइएको छ यहाँ। हजुर। अर्को कुरो चाहिँ यसले स्वास्थ्यमा चाहिँ नेपाल सरकारले बजेट त छुट्यायो, तर फ्रन्ट लाइनमा काम गर्ने भनेको व्यापारी या डिलर पनि होइन, सानो व्यापारीहरू या भनौँ न कन्ज्युमरसँग डाइरेक्ट कनेक्ट गर्ने चाहिँ व्यापारीहरूलाई यसपालिको खोपमा केही राहत दिएकै छैन भनौँ, राहत खोप आएकै छैन। यदि कमसेकम हरेक व्यापारीले पनि खोपको चाहिँ आवश्यकता हो। आजै यो अब नेपाल गभर्मेन्टको यस्तो नीति छ कि जबसम्म मान्छे हडतालमा जाँदैन तबसम्म केही कामै गर्दैन। आज यसको अमरेशगञ्ज डिपोले हडतालमा छ, त्यहाँको ड्राइभरहरू पुरै हडतालमा छन्, उनीहरूले खोप पाएका छैनन्। त्यस कारणले गर्दाखेरि त्यसमा पनि सरकारले ध्यान पुर्याउनु पर्ने हो। हजुर। अनि बजेट त्यसरी समग्र हेर्दाखेरि राम्रो नै छ, तर यसको कार्यान्वयन पक्ष कति सफल हुन्छ त्यो चाहिँ हेरेरै भन्न सकिएला। प्रदेश सरकारको पनि बजेट आउँदैछ, त्यसमा पनि अब हामीतिर के गर्दैछ त्यो पनि हेर्दै के भन्न सकिएला। हजुर, हस्, धन्यवाद राजकुमार शाहजी। यहाँले छोटोमा टक्क आफ्नो समयमा सबै कुराहरू समेट दिनुभयो। त्यसपछि म एउटा राजविराजतिर जान्छु। हाम्रो अरुण कुमार प्रधानज्यू, यहाँको पनि छोटो समयमा टक्क टु द पोइन्ट भनिदिनु होला, पछि हामी अलिकति छलफल गर्न पनि सक्छौँ समय भयो भने। अरुणजी। धन्यवाद हाम्रो प्रधान सम्पादक कारोबारको। सुन्नु भएन? हजुर, सुनिरहेको छु हामीले। अनम्युट भइस? हेलो, ठिक छ, धन्यवाद। सम्पूर्ण जिल्ला नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष महोदयहरू लगायत कारोबार दैनिकका हाम्रो प्रधान सम्पादकज्यू। अब अहिलेको यो कारोबार पत्रिकाले अनलाइन टेलिभिजनले चाहिँ हाम्रो अहिलेको आर्थिक वर्ष आगामी आर्थिक वर्षको बजेटको तर्जुमाको विषयमा चाहिँ छलफल राख्नु भएकोमा तपाईहरुलाई चाहिँ हाम्रो आभार प्रकट गर्दै अहिलेको विषयवस्तु वास्तवमा अहिलेको नेपाल सरकारले संघीय सरकारले जो बजेट जेठ 15 गते प्रकाशन गरेको छ त्यसमा बजेट समग्रमा हेर्दाखेरि अट्र्याक्टिभ छ नभएको होइन, धेरै कुराहरू समेटिएको जस्तो पनि अनुभव हामीलाई लागेको छ। तर अब यसले कति हामीलाई वास्तविक प्र्याक्टिकल्ली चाहिँ कति यसले काम गर्छ भन्ने कुराको दिनमा विगतका अनुभवहरूले चाहिँ हामीलाई अलिकति चितो अनुभव, विगतका बजेटहरूले राम्रो पक्षहरूमा पनि कार्यान्वयन गर्दाखेरि त्यो फितलो कार्यान्वयन भएको अवस्था हामीले देखिरहेका छौँ। अहिले कोभिडको त्रास 1 वर्षदेखि लगातार यो दोस्रो वर्ष हामी व्यवसायहरूलाई लगातार रूपमा कोभिडको प्रभावले सम्पूर्ण व्यवसाय कुनै यस्तो व्यवसाय पर्टिकुलर त्यसैलाई पर्यटन व्यवसायहरूलाई पर्टिकुलर यातायात व्यवसायलाई धेरै नोक्सान भएको र अरु सँगसँगै त्यो अरु व्यवसायहरूलाई पनि धेरै मार्का परेको छ। प्राथमिकमा तपाईको पर्यटन यातायात व्यवसायलाई धेरै छ भने अरु व्यवसायलाई पनि क्रमशः रूपमा इफेक्ट नपरेको होइन। 2-2 महिना 3-3 महिना लकडाउन विगतका दिनमा फेरि पनि अहिले लकडाउनले गर्दाखेरि सामान्य व्यवसायीहरूले पनि एउटा ब्युटी पार्लरदेखि लिएर सैलुनको व्यवसाय गर्नेहरूलाई पनि धौधौ भएको अवस्था सर्वविदित दिनेछ। तर महामारी जसले गर्दाखेरि हामीले पनि त्यसलाई नकार्न सक्ने अवस्था हाम्रोमा छैन। लकडाउनको विकल्प नभइकन
रोग नियन्त्रण हुन सक्ने सम्भावना कम भएकोले यसलाई हामीले पनि सहर साथ दिएको अवस्था छ। तत्पश्चात पनि विगतका हामीले सोचेका थियौँ विगतको आर्थिक वर्षमा जो लकडाउनको बेलामा दिएको बजेटले केही सुविधालाई पनि यसपालि कन्टिन्युटी हुन्छ कि भन्ने हामीले सोचेका थियौँ। यसको इम्प्याक्टमा पनि 5 इयर्सको इम्प्याक्टले हामीलाई हामी व्यवसायहरूलाई चाहिँ त्यसै गरी नै तपाईको ब्याजमा सुविधा पुनर्कर्जाको व्यवस्था यो यसपालि हटेको अवस्था छ। र अस्ति एउटा लकडाउन खुलेपछि 1 महिना पछि चाहिँ बैंकले चाहिँ ब्याजको तगेदा गर्ने, जरिमाना नलिने, करले जरिमाना नलिने भन्ने सम्प्रेषण भएकोमा अहिले बैंकको ब्याजमा हप्ता दिन लकडाउन खुलेको हप्ता दिन भित्र मात्र समय दिने भन्ने कुरा आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामी कसरी चलायमान हुने भन्ने कुरा व्यावसायिक क्षेत्रमा अन्यल अवस्था छ र लकडाउनलाई कुन किसिमको लकडाउनलाई हामीले चाहिँ खुला राख्ने, सम्पूर्ण रूपमा लकडाउन पृथक रूपमा आफ्नो जिल्लाको परिस्थिति अनुसारले लकडाउन भएको अवस्था र समग्र नेपालमा लकडाउन भएको अवस्था, यसलाई कसरी लिन सकिन्छ यसतिर ध्यान बजेटले चाहिँ अलिकति ध्यान नपुर्याएको अवस्था छ। यसले एज अ होल बजेटले चाहिँ दिनुपर्ने इम्प्याक्ट चाहिँ व्यवसायलाई सुविधाका कुराहरूमा यो विगत 2 वर्षदेखि हामी पीडित भएका अवस्थालाई चाहिँ यसले सम्बोधन गरेको अवस्था देखिएन। तत्पश्चात त्यो बाहेकका अरू कुराहरूमा अलिकति केही छुटको राहतका कुराहरू आएको निश्चय पनि छ, त्यसलाई अलिकति स्वागत योग्य नै मान्दछु। र अर्को कुरा एउटा बजेटमा विगतका दिनहरूमा हामीले आवाज उठाइरहेका कुरा, छुट दिँदाखेरि सबैलाई छुट दिउँ, जो नियमबद्ध रूपमा आएको मान्छेलाई छुट नदिने र नियम बाहेकका जसले विवरण नपेश गरेको, 5 वर्षदेखि विवरण नपेश गरेको, आयकरको विवरण नपेश गरेको, भ्याटको विवरण नपेश गरेकोलाई त छुट हुने, जो वास्तविक मसँग यति पैसा तपाईँ सरकारको बाँकी छ भनेर प्रत्येक महिना विवरण बुझाउने मान्छेलाई उल्टे जरिमाना सम्पूर्ण लाग्ने, यो अवस्थालाई चाहिँ कसरी जस्टिफाई गर्न सक्ने? किन एउटा व्यापारी इमानदार हुने सवालमा प्रश्नवाचक चिन्ह हामीले सोच्नुपर्ने अवस्था छ। र अरू विकास खर्चको बजेट अनुसारले जुन हिसाबले अहिले कोभिडमा त्रास भएको अवस्था छ, समग्रमा राष्ट्रले कसरी यसलाई थ्याक्न सक्छ भन्ने कुरामा पनि हामी चिन्तन मनन गर्नुपर्ने अवस्था निश्चय पनि सम्पूर्णले छ। तर अहिलेको अन्यल स्थिति, अनस्टेबल तपाईको चाहिँ राजनीतिको अनस्टेबिलिटी, जसले गर्दाखेरि देश कता जान्छ भन्ने कुराको हामी सम्पूर्ण व्यवसाय एउटा चिन्तित अवस्थामा छ। लगानी, वैदेशिक लगानी कसरी आउन सक्छ यो बेलामा, र अहिले एक त कोभिडको त्रास, एकटा नेपालमा राजनीतिको उथलपुथलले गर्दाखेरि कसरी राजनीतिक अनिश्चितताले गर्दाखेरि तपाईको चाहिँ विदेशी लगानी यदि नआउने हो भने हामी अहिले स्वदेशी लगानी निर्यातमुखी नभएकोले यसले कसरी सस्टेन गर्छ भन्ने कुरा पनि एउटा ठुलो खाल्डो हामीले महसुस गरेका छौँ। र त्यसै गरी अब अहिले युवाहरूलाई स्वरोजगारको व्यवस्थाको रूपमा रु 25 लाख विदाउट कोल्याटरल चाहिँ सर्टिफिकेटको आधारमा लोन दिने व्यवस्थालाई पनि त्यसलाई प्र्याक्टिकल रूपमा इजी वेमा यसको कार्यान्वयन र यसको नीति निर्देशिका चाहिँ एकदम इजी वेमा उपलब्ध भए मात्र त्यो विदेशमा जाने युवाहरू स्वदेशमै उद्योग धन्दा आफ्नो व्यापार व्यवसाय चलाउन सक्ने सम्भावना हुन्छ। अन्यथा यसले बाउले ऋण लिएको होला, छोरा आफ्नो स्ट्यान्डमा जाला, सर्टिफिकेट लिएर उसलाई ऋणै नदेला, त्यो अवस्था यदि हो भने त्यसको कुनै औचित्य नै रहँदैन। त्यसैले यसलाई पनि अब त्यो नीति अहिले राष्ट्र बैंकले यदि मौद्रिक नीति ल्यायो भने मौद्रिक नीतिमा यसलाई सम्बोधन हुनुपर्छ हामीले सोचेका छौँ। यो रिफाइनेन्सिङका र अहिले पनि अब पनि 2 वर्ष, कम्तीमा पनि 3 वर्ष हामीले चाहिँ सफ्ट लोन ब्याजमा चाहिँ 10% ब्याज जो अहिले लिइरहेको छ त्यसलाई 5% ब्याजमा विगत सालमा कोभिडको इफेक्टेड व्यवसायीहरूलाई दिएको छ, त्यसलाई कन्टिन्युटी हुनुपर्छ भन्ने कुरा यो मौद्रिक नीतिमा हामी अपेक्षा गरेको छौँ। यो कुरा आउनुपर्छ भन्ने एउटा आशा विश्वास लिएर अहिलेको लागि यति आफ्नो अहिलेको बजेटको विषयमा चाहिँ आफूले प्रकाश पार्दै अब अर्का साथीलाई पनि म आफ्नो बोल्ने मौका दिँदै कारोबार
दैनिक अनलाइन टेलिभिजनलाई पनि धन्यवाद दिँदै आफ्नो शब्दलाई विश्राम दिन्छु। धन्यवाद अरुण कुमार प्रधानजी, राजविराज उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू। यसपछि हामी समय नगरिकन मलङ्गवाका अध्यक्षज्यू वीरेन्द्र प्रसाद शाहज्यू कहाँ उहाँकोमा जान्छौँ। वीरेन्द्र प्रसाद शाहज्यू मलङ्गवाका अध्यक्ष, मलङ्गवा उद्योग वाणिज्य सङ्घ, अनम्युट गरेर बोल्नु होला। हजुर। सम्पूर्ण यस 2 नम्बर प्रदेशका श्रद्धेय हाम्रो अध्यक्ष गणेश लाटज्यू एवं केन्द्रीय सदस्य हाम्रो सुबोध गुप्ताज्यू एवं प्रदेशका सबै अध्यक्ष लगायत यस आजको कार्यक्रम कारोबार अनलाइन टेलिभिजनका सम्पादकज्यू एवं यस कार्यक्रमलाई सुचारू गरिराख्नुहुने हाम्रा मित्रहरूलाई सबैलाई सम्पूर्ण म नमस्कार म गर्न चाहन्छु। आजको यस कार्यक्रम अन्तर्गत बजेट सम्बन्धी हामीले भन्दाखेरि धेरै नै गुनासो छ, किनभने जुन यो ज्येष्ठमा 15 गते पश्चात भनौँ न यो बजेटको जुन धारणा ल्याइएको छ त्यसमा मलाई लाग्दैन कि व्यापारीहरूको हक हितको लागि संरक्षण गर्ने या उत्थान गर्ने केही किसिमका एजेन्डाहरू ल्याएका छन्, किनभने व्यवहारमा छुट्टै र कानुनमा छुट्टै नीति जस्ता कार्यक्रमहरू ल्याएका छन् हैन, जसले गर्दा अहिले पनि मिडियादेखि लिएर सम्पूर्ण विदेश जाने मान्छेको लरको लागि नै रहेको छ हैन। र एउटा भनौँ न यस्तो लकडाउनको अवधिमा यो पोहोर साल पनि र यो पालि पनि 1.5 महिनाको लकडाउनको अवधिमा व्यापारीलाई के राहत पाएका छन् अहिलेसम्म? जब एउटा खोप नल्याउन सक्नु व्यापारीहरूको लागि न त निर्यात नै गर्न दिइरहेका छन् सरकारले, नै त मुफ्तमै या पैसा तिरेर पनि लगाउन दिन सक्ने सरकारको क्षमता छैन। स्वास्थ्य कर्मीहरूको स्वास्थ्य जगतमा हस्पिटल त छन् तर दक्ष डाक्टरहरू छैनन्, भेन्टिलेटर चलाउने दक्ष, आइसियु चलाउने दक्ष चिकित्सकहरू छैनन्, व्यापार छन्, अक्सिजन छन् तर अक्सिजन ग्यासको आपूर्ति गर्नमा कठिनाइ छन् हैन। त्यसकारणले बजेटमा के कस्ता निर्धारण गरेका छन्, यसैले गभर्नमेन्टको भनाइ र कर्तुत्वमा आकाश जमिनका धेरै फरकहरू छन् हैन। यस कारणले सामान्यमा पनि मतलब बिजोगमा पनि ज्यान गुमाएकाहरू थुप्रै छन्। एउटा भनौँ न कोभिडको कारणले पनि मानसिक तनावको लागि पनि यहाँ केही व्यापारीहरूको राहत छैन हैन। यति मानसिक तनाव छ, रिहाइड्रेसन भन्ने मतलब इन्स्टिट्युसनहरू पनि यहाँ हामी व्यापारीहरूको लागि केही छैन। भगवान भरोसे तपाईँ व्यापार गर्नुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, लकडाउनको अवधिको कुनै पनि छुट छैन। यस कारणले ब्याजमा पनि मिना दिने हो कि नदिने हो, कारोबार त बन्द छ, ब्याज पनि मिना दिने कि नदिने हो त्यसको पनि ग्यारेन्टी छैन। कर्तुत र मतलब सरकारले हामी असन्तुष्ट पक्ष थुप्रै छन् हैन। यस कारणले यो सरकारको रवैयादेखि हामी व्यापारी स्पेशली हामी सर्लाही जिल्लाबाट म विशेष गरेर धेरै नै रुष्ट छु भन्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद। मलङ्गवा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू वीरेन्द्र प्रसाद शाहज्यू। यो खासमा कारोबार राष्ट्रिय आर्थिक दैनिक, कारोबार अनलाइन टिभी र प्रदेश नम्बर 2 उद्योग वाणिज्य महासङ्घ हामी सबैको कार्यक्रम हो, यहाँहरूको पनि कार्यक्रम हो। म यसपछि अगाडि डाक्टर सोनी महतो, उहाँ हजुर अनम्युट गरेर बोलिदिनु होला। हजुर नमस्ते फेरि सम्पूर्णमा। अब जहाँसम्म मलाई लाग्छ अरुण सरले र वीरेन्द्र सरले मैले भनेको कुरा अलरेडी भनिसक्नु भएको रहेछ। म प्रदेश 2 धनुषा जिल्लाबाट हाम्रो FNCCI को महिला उद्यमी समितिको अध्यक्ष छु। यसमा जुन सरहरूले भन्नुभयो त्यो कुरा ठिक छ, यसमा अलिकता मात्रै म एडअप गर्न खोजिरहेको छु। महिला उद्यमी स्पेसली तपाईँको यो ब्युटी पार्लरहरूलाई चाहिँ ठुलो मार्का परेको जस्तो लाग्छ, किनकि अलमोस्ट एभ्री डे मलाई कल आइ नै राख्छ कि हामी महिला उद्यमी छौँ,
पार्लरबाट छौँ। अब यो फेरि हाम्रो चाहिँ कामहरू चाहिँ अब यो अभियसली यो हेल्थ रिलेटेड अब स्किन टच गर्ने कुराहरू हुन्छ, त्यसले गर्दा पनि हामीले काम गर्न सकिरहेको छैनौँ। सेकेन्डली उहाँहरूको रेन्टको इस्युज हुन जान्छ र अर्को कुरा बजेट पास जुन भएको छ अहिले 15 गतेमा, त्यसले हामीहरूलाई कस्तो टाइपको इम्प्याक्ट गर्छ, कस्तो टाइपको हामीले बेनिफिट्स पाउँछौँ, त्यो क्वेसन अलमोस्ट एभ्री डे नै आइराखेको हुन्छ। अब हामी चाहिँ अब म प्रदेश 2बाट हुनको हिसाबले आई वाज वेटिङ फर टुमोरो, भोलि जुन हाम्रो प्रदेश 2को जुन बजेट पास हुन्छ त्यसबाट हामीले त्यसबाट छुट्याएर हेर्न सक्छु कि हाम्रो प्रदेशमा हाम्रो 8 जिल्लामा कस्तो कस्तो टाइपको बजेटहरू पास भएछ, कस्तो पोलिसी भएको छ। र जुन वीरेन्द्र सरले भन्नुभयो, डेफिनेटली यो गभर्मेन्टको भनाइ र रियालिटी जुन ग्राउन्डमा हामीले काम गर्छौँ इट्स क्वाइट डिफ्रेन्ट, एकदमै फरक छ। त्यसले गर्दाखेरि चाहिँ हामीले कसैलाई अब प्रेसिडेन्टको हिसाबले केही विश्वास दिलाउँदा पनि अलि गाह्रो भइरहेछ अहिलेको टाइममा। र अब जस्तै कोभिड रिलेटेड इस्यु जुन छ यसमा जुन हामीले अहिले फर्स्ट अफ अल त हामीले भ्याक्सिन रिलेटेड कुराहरू गर्नुपर्ने हुन्छ। हाम्रो यस्तो ठुलो संस्था छ, त्यसबाट पनि एटलिस्ट हामीले भ्याक्सिन प्रोभाइड गर्यो हाम्रो उद्यमी साथीहरूलाई या कर्पोरेट लेभलमा फ्याक्ट्रीहरूमा हाम्रो स्टाफहरूलाई ध्यान दिएर यदि हामीले भ्याक्सिन फर्स्ट अफ अल त्यो सप्लाई गरेर उहाँहरूलाई भ्याक्सिन दियो भने त्यो चाहिँ प्रायोरिटी लेभलमा जान्छ जस्तो लाग्छ। त्यसपछि हामीले आफ्नो बिजनेस, पहिला हामी आफूलाई हेर्नुपर्छ, त्यसपछि मात्रै बिजनेसलाई हेर्ने भनेर त्यो सोच भन्दै म आफ्नो यो यही टुङ्ग्याउँछु आफ्नो कुरा राखेर। थ्याङ्क यू। धन्यवाद डाक्टर सोनी महतो, धनुषा प्रदेश नम्बर 2 धनुषा महिला उद्यमी सङ्घका अध्यक्षज्यू, यहाँको विचारको लागि। म यसपछि अनुपजीलाई अनुरोध गर्छु, माइक अनम्युट गरेर बोल्दिन हुन अनुरोध गर्दछु। एक्सक्युज मी, अनुपजी यहाँ आउनु भएको छैनन्, उनी चाहिँ वेटिङ रुममा छन्। मतलब हामीले अहिले उनलाई एलाउ गरेका छैनौँ, एलाउ गरिदिएपछि भित्र पस्नु। अड्किनु भएछ अनुपजी, उहाँलाई म यता गर्छु। उहाँलाई त्यो बेलासम्ममा हामी लामका अध्यक्ष अशोक कमातेज्यूको सुन्दै गरौँ, त्यतिखेरसम्म उहाँलाई। अनि यहाँ टेक्निकल्ली उहाँ अड्किनु भएछ, आउँदै गर्नुहुन्छ। हजुर धन्यवाद। सुरु गरौँ। हेलो हजुर। हेलो ल हजुर, सबैलाई अब नमस्ते, सम्बोधन यथोचित। र अहिलेको बेलामा सबभन्दा हेल्थ इज वेल्थ होइन, स्वास्थ्य नै धन। अहिले चाहिँ अहिलेको कोभिडमा आफ्नो ज्यान गुमाइसकेको अवस्थामा व्यापारीहरू पनि धेरैले आफ्नो प्राण गुमाइसकेको छ। त्यस्तो अवस्थामा पहिलीबारी यो कोभिडलाई सङ्क्रमण फैलिन दिनबाट रोक्नलाई सरकारले गर्नुपर्ने उपायहरू, ट्रिटमेन्टको उपाय त छँदैछ, रोक्ने उपायमा त धेरै कमी भयो जस्तो लाग्छ। अब जति पनि यो निषेधाज्ञा जारी गर्ने र इकोनोमिकल एक्टिभिटिज बन्द गर्ने मात्रै काम भयो। जनमानसमा प्रत्येक व्यक्तिलाई कोभिडको ज्ञान दिएर सोसियल डिस्टेन्स कायम गरेर कारोबार गर्न सिकाउने क्रममा खालि प्रचारबाजी मात्रै गरियो र गाउँघर टोलमा कुनै पनि कार्यकर्ताहरू, स्वास्थ्य कार्यकर्तादेखि लिएर कुनै पनि प्रिभेन्सनको काममा, क्युरेटिभ होइन प्रिभेन्सनको काममा कुनै पनि एनजिओहरूदेखिको इन्भल्भमेन्ट देखिएन। आज प्रत्येक वार्डमा 4 जना सदस्य छन्, एउटा वडा अध्यक्ष छ, प्रत्येक पार्टीका वडा कमिटी के कमिटी छन्, थुप्रा सोसियल अर्गनाइजेसनहरू छन् र धेरै स्वयंसेविका नगरपालिकाहरूका छन्। प्रत्येकले वडामा गएर कोभिडको विषयमा जानकारी दियो भने मलाई लाग्छ यो इकोनोमिकल एक्टिभिटिज रोक्नुपर्ने आवश्यकतै हुँदैन। आवश्यकता पऱ्यो भने जाने, आइसोलेट गर्ने भनेर जानकारी दिएकै खालि माइकिङ गरेछ, प्रचार गरिदिएको छ, आफ्नो खाना पुरा गरेको छ सबैले। र कोही नेताजीहरू चाहिँ कुनै ठाउँमा बिरामी भएको मान्छेलाई केयरमा गएको छन्। यो भन्दा प्रिभेन्सनलाई बढी ध्यान दिनुपर्ने एक। अब त्यसदेखि बाहेक यो बजेटको विषयमा अब केन्द्र सरकारको बजेटमा सबैले भनिसके। अब आउने बजेट हाम्रो जुन प्रदेशले
जो नजिक छ त्यसले चाहिँ हामीलाई बरु निहालेर हेर्नु पर्यो। अब प्रदेशले चाहिँ मलाई लाग्छ प्रत्येक अब यसपालि हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा धेरै यति महँगो हाम्रो स्वास्थ्य क्षेत्र, त्यसमाथि प्रदेश 2 मा स्वास्थ्यको उपचारको लागि वीरगञ्ज बाहेक मलाई लाग्दैन त्यति स्वास्थ्यलाई उपयुक्त ठाउँहरू हाम्रो क्षेत्रमा छ। यहाँको वीरगञ्ज बाहेक अरू सबै मान्छेहरू यदि अलिकति सिरियस बिरामी भयो भने बाहिरै जानुपर्ने जस्तो स्थिति देखिरहेको छ। त्यसकारणले यो प्रदेश सरकारले कमसे कम प्रत्येक इलाज गर्नलाई सबै उहाँको माइक्रोफोनमा समस्या आए जस्तो छ। हामी हेलो, उहाँको उसमा समस्या आए जस्तो छ। ठिक छ, हामी अगाडि बढ्दै गर्छौँ। फेरि पछि उहाँको वेटिङ रुममा सर ओम प्रकाश खनालजी हुनुहुन्छ, हाम्रो इराको अध्यक्ष, अनि राम राजाजी हुनुहुन्छ। उहाँ दुईजनालाई एलाउ गरिदिए हुन्थ्यो सर। हस्, राम राजाजी नि ओम प्रकाश खनालजी। ओम प्रकाश खनालजी, राम राजाजी। हस्, अब हामी अगाडि बढ्छौँ। यही क्रममा हामी कृपाजी जलेश्वर उद्योग वाणिज्य सङ्घ अनम्युट गरेर अनि मेरो भनाइ सिद्धिएको छ नि त। फेरि कृपाजी हुनुहुन्छ। अच्छा, अशोकजी आउनु। ठिक छ, अशोकजी मेरो सानोहरू भनाइ बाँकी छ। भन्नुहोस्। तपाईको डिस्कनेक्ट भएर उ गरेको भन्नुहोस्। ए यो कसरी डिस्कनेक्ट भएछ मैले देखेँ। हजुर भन्नुहोस्। मेरो भनाइ चाहिँ के छ भने अब हामीले हाम्रा मित्रहरू नि प्रदेश सरकारमा जानुभएको छ। वीरगञ्जका उद्योग वाणिज्य सङ्घका भूतपूर्व अध्यक्ष नै प्रदेश सरकारमा जानुभएको छ। मलाई प्रदेश सरकारले नगरपालिकामा जुन औद्योगिक ग्रामहरू स्थापना गर्दैछ, ती औद्योगिक ग्राममा कसैलाई इन्डस्ट्री खोल्न इन्भाइरोमेन्ट गर्ने होइन। नगरपालिकाले आफै त्यहाँको सालमा 2टा अथवा 3टा कति भ्याउँछ, आफ्नो बजेटले आफूले इन्डस्ट्री खोलेर त्यसमा केही सब्सिडी दिएर चलाइसकेपछि त्यो इन्डस्ट्रीहरू प्राइभेट सेक्टरलाई ह्यान्डओभर गर्ने। किनकि नयाँ उद्यमीहरू हाम्रो क्षेत्रमा सबै उद्योग खोल्न, घरेलु उद्योगै खोल्न पनि जान्ने छैनन्। त्यसकारणले प्रत्येक सरकारले चाहिँ नगरपालिकाको स्थानीय नगरपालिकामा भएको औद्योगिक ग्रामहरूमा 2टा अथवा 3टा प्रत्येक साल इन्डस्ट्री खोल्ने, त्यसमा 10-20% अनुदान दिन सक्छ इन्भेस्टमेन्टमा। त्यो इन्डस्ट्रीलाई प्राइभेटलाई दिने, अर्को वर्ष फेरि अर्को इन्डस्ट्री खोलिदिने। त्यसरी इन्डस्ट्रियलाइजेसनको घरेलु उद्योगहरूको एउटा विकास गर्नुपर्छ। र मार्केटिङको लागि अब प्रदेश सरकारले मलाई लाग्छ प्रत्येक जिल्लामा एउटा सानो भए पनि प्रदर्शनी स्थलहरूको ट्रेड प्रमोसनको लागि एउटा प्रदर्शनी स्थलहरू बनाउनु पर्यो, जसमा व्यापार उद्योग वाणिज्य सङ्घसँग सहकारी गरेर, स्थानीय सरकारसँग सहकार्य गरेर प्रत्येक जिल्लामा सानो सानो एउटा ट्रेड फेयर सेन्टर स्थापना गर्यो भने घरेलु उत्पादकहरूले आफ्ना आफ्ना उत्पादनहरू बेला बेलामा त्यहाँ एक्जिबिसन गरेर आफ्नो प्रमोसन गर्न सक्छन्। र अर्को मैले देखेको कोभिड पछिको यदि इन्डियासँगको वातावरण सहज भयो भने हामीले भारतका म्याक्सिमम टुरिस्टलाई नेपालतिर भित्राउनको निम्ति अहिले जति पनि भएका स्थानीय बोर्डरका नगरपालिकाहरूले आफ्ना बोर्डरहरूलाई कमसेकम भारतभित्र नेपालभित्र छिर्दा म नेपालभित्र छिरेँ भन्ने आवाज दिने खालको एउटा वातावरण बनाएर उहाँहरूलाई भित्राएर र राम्रो एउटा मनोरञ्जन स्थलहरूको सबै क्षेत्रमा डेभलप गरिदियो भने मलाई लाग्छ त्यस्ता टुरिस्टहरू भित्रिएर धेरै व्यापार बढ्न सक्छ। र अर्को कुरो के थियो भने अहिलेको उसमा हामीले चाहिँ अब स्थानीय प्रादेशिक सरकारले नै अहिले यो कुरो बुझाएर उहाँहरूलाई नै यसको कुरामा, किनभने प्रदेश भनेकै त्यही हो कि आफ्नो ठाउँको कुराहरू बुझ्ने। त्यसकारणले ल त्यस्तो निम्तिले हामीले अलिक अगाडि प्रयत्न गर्नुपर्छ। हाम्रो प्रदेश प्रमुखजीले पनि अघि कतिजना साथीले भन्नुभयो हामीले गएर एउटा प्रदेश सरकारलाई एउटा ज्ञापन नै दिउँ, यस्तो यस्तो गरेर यसरी विकास गरौँ भनेर। र यति भन्दै म आफ्नो सानो भनाइ निभाउँछु। धन्यवाद।
यो हस्, जलेश्वर धन्यवाद। उद्योग वाणिज्य सङ्घका अध्यक्ष अहिले आउनु भएका छैनन्। हजुर हाम्रो माध्यममा मैले जानकारी गराएको हजुरलाई हजुर गौशाला उद्योग वाणिज्य सङ्घ अध्यक्ष राम राजा प्रसाद शाहजी आउनु भएका छन् हजुर है। अनि मटिहानीका मोहन गुप्ताजी, मटिहानी उद्योग वाणिज्य सङ्घका हजुर अध्यक्ष हुनुहुन्छ मोहन गुप्ताजी, उहाँ आउनु भएका छन्। अनि अर्का साथी हुनुहुन्छ ग्यालेक्सी S8, उनको नाम चाहिँ खुल्न सकेका छैन, भिडियो अन छैन, अशोक शाहजी आउनु भएको छ। मित्रहरूले त्यो आफ्नो नाम नै लेखिदिनु भयो भने चाहिँ अलि सजिलो हुन्छ चिन्नलाई पनि। हामी जलेश्वरमा पुगेका थियौँ अघि, जलेश्वरको अध्यक्षज्यूकोबाट सुनौँ अलिकति, त्यसपछि हामी अगाडि बढाउँ। जलेश्वरका अध्यक्ष अहिले छैनन्। जलेश्वर मटिहानी अध्यक्ष मोहन गुप्ताजी हुनुहुन्छ। ल, मटिहानी मोहन प्रसाद गुप्ताज्यू, यहाँको पनि छोटो समयमा यहाँको छोटो आफ्नो भनाइहरू राखिदिनु न अनुरोध गर्दछु। अनम्युट गर्नु। वीरेन्द्रजी अनम्युट गर्नुहोस् न तपाईँ। अनम्युट गर्नुहोस् त। म्युट छ। मोहनजी अब ठिक छ। मोहनजी अनम्युट गर्नुहोस् त। हजुर मेरो नमस्कार, आवाज सुनियो सर? नमस्कार, हजुर सुनियो। आजको विषयमा खासैमा त अहिले भर्खरमा जोइन गरेर कार्यक्रम मूलतः हाम्रो जुन बजेट आएको छ त्यो बजेटमा हाम्रो क्षेत्रलाई, हाम्रो उद्योग वाणिज्य सङ्घको तर्फबाट आफ्नो कुरो राखिदिनु होला। बजेटले त समग्रमा ठिकै लागेको छ। निजी करमा पनि छुट दिएकै छ। बजेट समग्रमा चाहिँ सन्तुष्टिजनक हो। हस्, यहाँको छोटो रिमार्क्सको लागि यहाँ पछि जोड दिनुभयो, त्यो भएर यहाँलाई हामी बजेट, सङ्घ सरकारको बजेट, त्यसपछि अब भोलि आउने प्रदेश सरकारको बजेट र त्यसलाई सपोर्ट गर्नलाई मोनिटरी पोलिसी जुन नेपाल राष्ट्र ब्याङ्कले ल्याउँछ, त्यसमा यो बजेट कस्तो थियो केन्द्रको, भोलि आउने बजेटले कति के गर्न सक्छ र अनि मोनिटरी पोलिसी के हुन्छ र तपाईँको अहिलेको तत्काल उद्योग वाणिज्यको स्थिति, तपाईँको आफ्नो विचार पनि राख्दा हुन्छ भन्नेमा छौँ। अब हामी त्यसो भए रौतहटका अध्यक्षज्यू पण्डित प्रसाद जयसवालज्यू, यहाँलाई म आफ्नो भनाइ राखिदिन भन्न अनुरोध गर्छु। छोटोमा अनम्युट गरेर अनि बोल्नु होला। सानो राख्छु म। हस्, यहाँ सम्पूर्णलाई नमस्कार। अब सम्बोधन यथाचित। अब मैले के राखेँ सर, बजेटको बारेमा यो अध्यादेशबाट बजेट आएछ। खोइ अब के हुन्छ, बडा अनेलमा छ। रहेको कुरा कार्यान्वयन कति हुने हो त्यो कुरा छ। अर्को यो बजेटमा के छ भने इन्कम ट्याक्स, कर र भ्याट सम्बन्धमा राम्रो नियम कानुनले काम गर्ने मान्छेलाई केही पाएको छैन, उसले प्रोत्साहन पाउनुमा पनि केही पाएको छैन। कसैको अगर त्यस्तो अप्ठ्यारो परेछ उनीहरूलाई ब्याज र केही मिनाहा गरेछ। त्यो बजेटलाई कुनै खास मैले मानेको छैन, तर त्यो अलिकति दिएछ सरकारले, ठिकै गरेछ। तर अहिले यस्तो महामारीको बेलामा सरकारले यो दिएको उचित भएन, योभन्दा पूर्ण दिनुपर्ने थियो। अर्को कुरा, अब म आउँछु यो महामारीको बारेमा। यो कोभिडको बेलामा जो समस्या परेको थियो, ठुलो समस्या परेको थियो, ऊ पनि नेपालमा सरकारले केही पनि गर्न नपाउने। अब हस्पिटलमा भेन्टिलेटर छ, आइसियु सब बनेछ, तर दक्ष त्यसको चलाउने मान्छे छैन, बस त्यतिकै छ। मान्छे त्यो कारणले पनि मर्यो। व्यापारीहरूले आफ्नो जान जोखिममा राखेर लकडाउनमा पनि आम जनतालाई यानी सेवा दिए। तो उसको फायदा त्यति गरेर पनि
सरकारले के दियो? त्यो जुर्मानाहरू ठोक्यो, बढी गरेर चारैतिर घुमेर जुर्मानाहरू ठोक्यो, गरिब सानो सानो पसललाई पनि मार्कामा पारिदियो। अब फ्रन्ट लाइनमा भन्छ अरू सुरक्षाकर्मी छ, नगरपालिका छ, दुनियाँ छ, तर व्यापारीहरू पनि त हजारौं 500 सैकडौं आम जनतासित कन्ट्याक्ट भइरहेछ। फ्रन्ट लाइनमा होइन यो सरकारले सोच्नुपर्ने कुरा छैन? ठुलो उ भइरहेछ व्यापारीसँग, सरकारले त केही वास्ता राखेको छैन। अर्को मैले के भन्न चाहन्छु सरलाई, बैंकले पनि ठुलो व्यापारीलाई समस्या पारेछ। कसैलाई आँखा पाखाको कुरा गरिरहेछ, कसैले 11-12% हालिदिरहेछ, कसैले 9 राखिरहेछ, कसैले 7 राखिरहेछ, ब्याजमा पनि यस्तो मार्का पार्दै। यस्तो बेलामा एउटा बैंक छोडेर अर्को बैंकमा जान पनि अप्ठ्यारो, त्यो पनि ठुलो समस्या। यस्तो व्यापार कसैको चलिरहेको छैन, ब्याज मात्रै तिरिरहेछ। यो बैंकको पनि बदमासी हो, बैंकलाई पनि कसरी हुन्छ? यहाँ मार्फत म के अनुरोध गर्न चाहन्छु, सम्बन्धित निकायमा यहाँले यो कुराहरू पुर्याइदिनु पर्यो। अर्का, यहाँ हामी बोर्डरमा छु, भारतको बोर्डरमा लकडाउन गरिदिनु भएछ, बोर्डर बन्द गरिदिनु छ, साइडबाट 10,000 20,000 दिन त गइरहेछ आइरहेछ, यहाँको पसल सबै बन्द छ। अब इन्डियाको माल बिकिरहेछ, मजा भन्सार पनि कटिरहेछ। यो के हो? खोलिदिनु पर्यो। हेलो हजुर हजुर, हामी सुनिरहेछौँ। कम्तीमा मेन रोड खोल्नु पर्यो, त्यसको एउटा गाइडलाइन राखेर मेन रोडबाट मान्छे आवाज जावत। यहाँ हाम्रो इन्डिया र नेपालको बेटी रोटीको सम्बन्ध हो, त्यो कुरामा एउटा समन्वय गरिदिनु पर्यो। यहाँ पनि व्यापारीहरूको पसलहरू, हुन त हामी रौतहटमा भोलिदेखि सबै पसल खोल्न गइरहेछौँ। सार्वजनिक यातायात केही खुलेको छैन, त्यो बन्द छ। तर यहाँ अहिले कोभिडको होम आइसोलेसनमा 190 जना छ, हस्पिटलमा 3 जना मात्र छ, त्यो छ समस्या। अब यहाँ खाली बजेटको आइरहेछ कुराहरू, अब प्रदेशको पनि बजेट भोलि आउँदैछ। खोइ प्रदेश सरकारले प्रदेश 2 नम्बरको हिसाबले गर्नुहुन्छ कि अब कुन आधारले गर्नुहुन्छ? अब सङ्घले त केही हेर्नु भएको छैन। हुन त सङ्घमा त हाम्रो सबभन्दा बढी बहुमत मन्त्रीको यो 2 नम्बर प्रदेशको, कि उहाँहरूले पनि केही गरेर हेराइदिनुहुन्छ कि ल म गरिदिएँ 2 नम्बर प्रदेशलाई? त्यो पनि बाटो हामी हेरिरहेछौँ। अब यो मेन के छ भने सर, अहिलेको बेलामा व्यापारीदेखि लिएर आम जनतालाई कसरी सुरक्षित हामी राख्ने हो, त्यसको लागि ठुलो हजुरले सम्बन्धित निकायमा पुर्याइदिनु पर्यो। बजेटमा ठुलो पैसा निकासा भएछ स्वास्थ्यमा, तर कसैको खोप लागेको छैन। खोपको व्यवस्था हुनु पर्यो पहिला 1 नम्बरमा। त्यो खाली राजनीतिक यहाँहरू खाली मात्रै गरिराख्नु पाए, कुर्सीको खाली हेरफेर भइरहेछ। आम जनता जति मरोस् मतलब छैन, ठुलो छ समस्या छ। यसको लागि हजुरले अलिक कडा रूपमा कि प्रदेश 2 का सम्पूर्ण व्यापारी यो हिसाबले छ, यसको स्वास्थ्यमा बढी गरेर ध्यान दिनु पर्यो। र एउटा अर्को कुरा मैले के भन्न चाहन्छु प्रदेश 2 सरकारसित, कि कम्तीमा प्रत्येक जिल्लामा एउटा सुविधा रहित हस्पिटलको व्यवस्था हुनुपर्छ। या सरकारी हस्पिटल छ त्यहाँ एकदम पुरा इक्विपमेन्टको साथमा व्यवस्था हुनुपर्छ, न त कुनै उपाय छैन। हामीहरूको केही समस्या पर्यो भने काठमाडौँ पनि बेड पाउन गाह्रो थियो, यो पालि इन्डिया त जानै पाउँदैन। त यो समस्या छ, त यही हेर्नु पर्यो सरकारले। अब कुर्सीको हेरफेरमा भएर आम जनतालाई मार्नु, त्यो पनि राम्रो भएन। म आफ्नो यही 2 शब्द यही समाप्त गर्छु र कारोबार दैनिकको मेन सम्पादकलाई म धन्यवाद दिन चाहन्छु। कम्तीमा हाम्रो पीर मार्कालाई सुनेर सम्बन्धित निकायमा पुर्याइदिनुहुन्छ, यसको लागि म उहाँलाई धन्यवाद दिँदै म आफ्नो शब्द यही विराम गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद यहाँलाई पनि। अब हामी सञ्जय शाहजीकोमा जान्छौँ। सञ्जय कुमार शाहजी, अनम्युट गरेर छोटोमा आफ्नो भनाइ राखिदिनु होला। नमस्कार, सुनिएछ दाइ? सुनिएछ। नमस्कार सबैमा नमस्कार फेरि एकपटक गर्न चाहन्छु। म छोटो रूपमा भन्न चाहन्छु आफ्नो कुराहरू। खास गरेर जुन सङ्घीय बजेट आएको छ त्यसमा केही व्यवसायीहरूलाई अलिकति सहुलियत दिने प्रयास गरिएको छ, तर त्यो काफी छैन। र जुन अलि ठुला कुराहरू गरिएका छन् त्यसको कार्यान्वयन पक्षमा हामीलाई धेरै डाउट छ, किनभने सरकार आफै पनि अस्थिर छ।
कुन बेला ढल्ने हो के हुने हो भन्ने कुरोको ढेकान छैन। त्यस कारणले यो बजेटमा जुन आएका प्रावधानहरू जुन छन् सहुलियतका त्यसको पनि कार्यान्वयन पक्ष हुन्छ भन्नेमा हामी पूर्ण विश्वास त छैनौँ। अर्को कुरो जुन अब हाम्रो ठाउँको जितपुर सिमरा बाराको कुरा गर्ने हो भने पर्साको कुरा गर्ने हो भने यो बजेटले हामीलाई पूर्ण रूपले उपेक्षा नै गरेको छ जस्तो मलाई लाग्छ। हामीले अन्तर्राष्ट्रिय विमानस्थलका कुरा गरेका थियौँ, सिमरा विमानस्थलको स्तरोन्नतिका कुरा गरेका थियौँ, औद्योगिक कोरिडोरको माग गरेका थियौँ, घोषणाको माग गरेका थियौँ, फास्ट ट्र्याकलाई गति दिने कुरा गरेका थियौँ, तपाईँको सेज जुन छ सेजको पूर्ण सञ्चालनका कुरा गरेका थियौँ। अलिकति सेजलाई छोए पनि फेरि पनि यो आर्थिक वर्ष पनि जुन हिसाबले अहिले आएको छ त्यसमा एउटा पनि उद्योग आउन सक्ने स्थिति छैन। त्यस कारणले यो जुन हामीले व्यापारिक मार्ग जुन भनेका छौँ पथलैया वीरगञ्जको 6 वर्ष 7 वर्ष भइसक्यो, त्यो पनि अहिलेसम्म कम्प्लिट भएको छैन। लगायतका विषयहरूले हेर्दाखेरि तपाईँको हामीलाई चाहिँ पूर्ण रूपले अलिकति हेला नै गरेको जस्तो हामीले भान हुन्छ। एउटा स्टेडियम भएको स्टेडियम पनि जीर्णोद्धार गर्न सकिएको छैन, अस्पतालको कुरा छाडौँ। अहिले कोभिडको समयमा पनि तपाईँको स्थिति यस्तो थियो कि वीरगञ्जबाट दैनिक 4-5वटा चार्टर हेलिकप्टर गरेर काठमाडौँ बिरामी लानुपर्ने स्थिति थियो। काठमाडौँले हाम्रो बिरामीलाई भर्ना नगरेको अवस्था थियो। स्वास्थ्य संरचना पनि हाम्रो यस्तो छ भनेपछि राज्यलाई हामीले तिरिराखेको कर 40% 50% यस भेगले तिरिराख्ने ड्राइपोर्ट आइसिपी इन्डस्ट्रियल कोरिडोरबाट, तर राज्यले चाहिँ हामीलाई चाहिँ तपाईँको हेर्ने दृष्टिकोणमा व्यापक तपाईँको भेदभाव गर्ने त्यो हिसाबले अहिले यसपालि झनै हामीले त्यो महसुस गरेका कुराहरू छन्। अब तथापि पनि यो सरकारसँग यो अहिले भइराखेको गभर्नमेन्टसँग आएको बजेटसँग हामीलाई त्यस्तो आशा अपेक्षा छैन, बरु कि पीर बढी छ, मार्का बढी हुन्छ भन्ने त्रास त लगभग झन्डै 10.5 खर्ब राजस्व उठाउने लक्ष्य लिएको छ। अब त्यो कहाँबाट उठाउने? गत वर्ष पनि कोभिडले मारिएको व्यापारी यस वर्ष पनि कोभिडले यो झनै कहिलेसम्म चल्छ, तर डन्डा उसको छ तपाईँको 10.5 खर्ब उठाउने। त्यो उठाउने भनेको व्यापारीहरूलाई नै डन्डा घुमाउने हो र भोलिको दिनमा व्यापारीहरू झन् तपाईँको यसबाट पीडित हुन्छ जस्तो हामीलाई भान भइराखेको छ र केही अलिकति सहुलियत दिए पनि आन्तरिक रूपले टर्चर गरेर त्यो पैसा उठाउने काम हुन्छ जस्तो हामीलाई महसुस भइराखेको छ। जुन कि तपाईँको अब यो के भन्छ घाँस नहाल्ने र गाईले दुने काम मात्रै अलिकति बढी गरियो भने त्यो गाई पक्कै पनि मर्छ भन्ने हाम्रो ठन्म्याइ छ। र अब जुन यो अहिले सङ्घीय सरकार छ जुन अस्थिर छ, एउटा कुरा म अनुरोध के गर्न चाहन्छु भने हामी तपाईँ मार्फत अथवा यहाँ प्रदेशका साथीहरू हुनुहुन्छ, अग्रज मेरा साथीहरू हुनुहुन्छ, अब यो चुनावको विकल्प छैन। अब तुरुन्तै देशलाई अर्को चुनावमा लानुपर्छ यो कोभिड सकिन बित्तिकै। र यो हामीले निजी क्षेत्रले एउटा आह्वान के गर्नुपर्छ, एउटा लबी के गर्नुपर्छ भने यो जुन प्रदेश स्थानीय र केन्द्र तिनटै चुनाव चाहिँ एकै पटक एकै मितिमा एकै खर्चमा हुनुपर्छ भन्ने हाम्रो अलिकति माग हुनुपर्छ, त्यसमा अडान हुनुपर्छ। किनभने तिनतिरको खर्चलाई हामीले धान्न सक्दैन, एउटा राज्यले पनि धान्न सक्दैन, हाम्रो व्यवसायले पनि 3 पटक त्यो तपाईँको सहयोग गर्नुपर्ने चन्दा गर्नुपर्ने स्थिति हुनसक्छ। र तपाईँको एउटा चुनावमा 3-3 महिना तपाईँको आचार संहिता लगाउँदै जान वर्षै दिनसम्म हामी तपाईँको त्यो अस्थिरको बन्दी बनेर अनि तपाईँको 3-3 महिना तपाईँको त्यो के भन्छ भने आचार संहिता लगाएर झन् स्थिति तपाईँको अरू दयनीय हुन सक्छ भन्ने अनुरोध गर्न चाहन्छु र यसमा लबिङ गर्न आवश्यक छ। अब खास गरेर यो प्रदेश 2 को जुन बजेट आउनेवाला छ, प्रदेश 2 मा हामीले छलफल गरिराखेका छौँ। प्रदेश 2 को स्ट्रेन्थ भनेको मलाई लाग्छ कृषि र उद्योग हो, मलाई जहाँसम्म लाग्छ। यहाँको प्रदेश 2 मा कृषि र उद्योगलाई जबसम्म हामीले यहाँ प्रमोट सरकारले गर्न सक्दैन तबसम्म प्रदेश 2 को आर्थिक स्थिति सुदृढ हुन्छ जस्तो मलाई लाग्दैन। र जबसम्म हामीले यो यहाँको कृषिलाई उद्योगसम्म जोड्न सक्दैनौँ, चाहे त्यहाँको टमाटरको उत्पादन होस्, चाहे यहाँको आलुको चिप्सलाई बनाउने उत्पादन होस्, अथवा यहाँको अरू कुराहरूलाई पनि उद्योगसम्म जबसम्म जोड्दैनौँ, जबसम्म त्यो कृषि उत्पादनमा भ्यालु एडिसन गर्न सक्दैनौँ तबसम्म यहाँको व्यवसायीहरूको यहाँको किसानको आय शक्ति बढ्न सक्दैन। र जबसम्म आम जनताको आय शक्ति बढ्न सक्दैन तबसम्म व्यापार फस्टाउन सक्दैन। एउटा किसानसँग फ्रिज किन्न क्षमता हुन्छ अनि न फ्रिजको बिक्री बढ्छ सर। एउटा किसानसँग कार किन्ने क्षमता हुन्छ, मोटरसाइकल किन्ने क्षमता हुन्छ अनि त्यसको बढ्छ। त्यस कारणले समग्र रूपले तपाईँको आम उपभोक्ताको चाहिँ क्रय शक्ति बढ्नु पर्यो, त्यसको लागि चाहिँ काम भइराखेको छैन। अहिले जुन प्रदेश सरकार बनेको छ
र प्रदेश सरकारका जुन मन्त्रीहरू हुनुहुन्छ उहाँहरू नितान्त नै व्यक्तिगत सोचले अहिलेसम्म काम गरेको देखिन्छ। खास गरेर आफ्नो क्षेत्रमा कसरी बाटो ढलान गरिदिने, कसरी पुल निर्माण गरिदिने, कसरी आफ्नो क्षेत्रलाई सुरक्षित गर्ने र फेरि अर्को पटक चुनाव जित्ने भन्ने परिपाटीमा अहिलेसम्म रुमुलिएको देखिन्छ। अहिले नयाँ मन्त्रीमण्डल बन्दैछ, खास गरेर उहाँहरूले के गर्ने थाहा छैन। तर जबसम्म समग्र रूपले त्यसमा काम गर्न सकिँदैन तबसम्म यसको उन्नति हुन सक्दैन। अर्को कुरो हाम्रो एउटाको अध्यक्षजीले धेरै राम्रो कुरा गर्नुभयो। अहिले भनेको हरेक जिल्ला अस्पताललाई तपाईँको एकदम सुदृढ गर्नुपर्ने आवश्यकता छ, किनभने 2 नम्बर प्रदेशभरिकै चाप तपाईँको वीरगञ्जमा पर्ने र वीरगञ्जले धान्न नसक्ने भन्ने स्थिति त्यो नआओस् भन्ने हिसाबले अहिलेको बजेटले चाहिँ प्रदेश 2 को जिल्ला अस्पतालहरू जुन जति छन्, प्रदेश 2 को मातहतका जिल्ला अस्पतालहरू, त्यसलाई एकदम सुदृढ रूपले इक्विपमेन्टदेखि लिएर सबै थोकले सुदृढ कसरी गर्न सकिन्छ त्यसमा यसपालिको बजेटलाई बढी प्राथमिकता, बरु 2टा पुल निर्माण नहोस्, एउटा बाटो ढलान नहोस्, तर त्यतातिर बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा हाम्रो प्रदेश 2 का उद्योग वाणिज्य संघले पनि त्यसमा सहकार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। र खास गरेर जबसम्म राजनीतिकले व्यापारीलाई सँग सहयोग लिँदैन, उहाँहरूको सुझाव लिँदैन, तबसम्म त्यसको कामहरू जुन विकासका गतिविधिहरू त्यो अगाडि बढ्न सक्दैनन् भन्ने अनुरोध छ। र आज जुन यो कारोबारले यो अवसर दिएको छ र यो प्लेटफर्म प्रदान गरेको छ त्यसको लागि म धन्यवाद दिँदै म आफ्नो 2 शब्द यही समाप्त गर्छु। धन्यवाद। धन्यवाद यहाँलाई। हामीले महिला उद्यमीका कुरा सुन्यौँ, अरू उद्योग वाणिज्य सङ्घका अध्यक्षहरूका कुरा सुन्यौँ। अब हामी एकछिन युवाको कुरा सुनौँ अनि त्यसपछि हामी मिर्चैयाका हामी अशोक शाहज्यूकोमा जानेछौँ। पहिला अनुपजी, नेपाल यङ एन्टरप्रेनर्स फोरम वीरगञ्ज च्याप्टरबाट अनुपजीको पनि कुरा सुनौँ। धन्यवाद सर। आइसकेको छ। हामी यङ एन्टरप्रेनर के भन्न चाहन्छौँ भने हाम्रो प्रोभिन्स 2 मा यदि तपाईँले अपर्च्युनिटीको र हाम्रो स्ट्रेन्थको कुरा गर्छौँ भने वी हेभ अ फर्टाइल ल्यान्ड, होइन, टन्स अफ फर्टाइल ल्यान्ड हामीसँग यो क्षेत्रमा छ, होइन। उत्पादनको क्षेत्रमा कृषिको कुरा गर्छौँ भने अहिलेको बजेटले पनि फोकस हाम्रो कृषिमै गरेको छ। धेरै सहुलियतहरू विगतमा पनि कृषिमा नै फोकस गरेर आएको छ। अहिले पनि पक्का नै बजेटले हामीलाई कृषिले नै फोकस गरेको छ। हामी कृषक देश पनि हामी मानिन्छौँ। तीमध्ये हाम्रो ल्यान्ड प्रोभिन्स 2 इज वान अफ द मोस्ट फर्टाइल ल्यान्ड ह्याभिङ अ स्टेट। हाम्रो यो प्रोभिन्स 2 हो। त्यसमा चाहिँ सरकारले खालि बजेट बनाएर त्यसलाई बजेट एलोकेसन मात्रै नगरेर त्यसलाई इम्प्लिमेन्टेसन इज भेरी इम्पोर्टेन्ट। के तपाईँले चाहे 2 रुपियाँ दिनुहोस् न, त्यो 2 रुपियाँ पनि कमसेकम दिनुहोस्, त्यसलाई इम्प्लिमेन्ट गरिदिनुहोस् न। त्यसबाट पनि कि हामी धेरै युवाहरू प्रदेश नम्बर 2 बाट डाटाले के बताउँछ, हाइएस्ट नम्बर अफ युथ आर गोइङ आउट अफ द थर्ड गल्फ कन्ट्री जाँदैछन्। सबैभन्दा बढी सङ्ख्या युथको पनि प्रदेश नम्बर 2 मै छ भने यहाँबाट बाहिर जाने सङ्ख्या पनि प्रदेश नम्बर 2 मा किन छ? जेनरल क्वेसन इज अवसर चाहिँ हामी भन्छौँ, होइन। यहाँ ब्लू कलर मान्छेहरू बढी गल्फमा गइरहेको छन् भने हाम्रो स्ट्रेन्थ भनेको म्यान पावर पनि हो, किनभने हामीले सजिलै उद्योग गर्दाखेरि सजिलै तरिकाले हामीले म्यान पावर पाउँछौँ यहाँ। तर ब्लू कलर बढी पाउँछौँ किनभने बिहारबाट या युपीका बोर्डरबाट या कहीँबाट यहाँ हाम्रो उद्योगमा हामी मान्छे चाहिँ पाउँछौँ। एक एङ्गलले त्यो खुसीको खबर पनि हो, अर्को एङ्गल त्यो नराम्रो पनि। किनभने उनीहरूले भोलि यदि अवसर इन्डियामा पायो, भारतमा पायो भने त्यो सबै भारततिर पटनातिर विगतमा भएको पनि थियो। उताको नेता राम्रो उद्योगहरूको स्ट्राटेजी ल्याएपछि धेरै यहाँका इम्प्लोइहरू, भारतीय इम्प्लोइहरू चाहिँ उतातिर लागेका थिए। अचानक यहाँ नै उद्योगमा चाहिँ इम्प्लोइको सर्टेज भएको थियो। ब्लू कलर जब भन्नुहोस् या मिडल कलर जब भन्नुहोस्, त्यो बेला चाहिँ हामीले के तयारी छ त? मिन्स द फोकस सुड बी अन एजुकेसन, होइन। एजुकेसनको पोलिसी बेस लेभलबाट सुरु गर्नु पर्यो। तपाईँले भोकेसनल ट्रेनिङ भन्नुहोस्, होइन, ब्लू कलरलाई अपग्रेड पनि गर्नु पर्यो। जुन यदि कुनै ब्लू कलर जब तल स्तरको छ भने अपग्रेड गरेर मिडल लेभलमा ल्याउनु पर्यो, मिडलबाट फेरि माथि स्ट्राटेजी लेभल पनि ल्याउनु पर्यो। त्यो हाम्रो स्ट्रेन्थ पनि हो, त्यो विकनेस पनि हो। त्यसलाई ओपन बोर्डरलाई हामी स्ट्रेन्थ पनि मान्न सक्छौँ, ओपन बोर्डरलाई हामी विकनेस पनि मान्न सक्छौँ। उद्योग त खोल्यो, ओपन बोर्डरमा सजिलै माल आयो, कस्ट अफ र मेटेरियल बिकम्स लेस, किनभने बोर्डर नजिक छ हामीसँग। प्रदेश नम्बर 2 मा जनकपुर पनि बोर्डर छ, हाम्रै वीरगञ्ज पनि बोर्डर छ। अर्को थ्रेट के छ भने ओपन सिमाना भएपछि उद्योग जम्मा त्यहाँ मटेरियल बनाउनु हुन्छ, त्यहाँबाट सजिलै तरिकाले 2 नम्बरबाट माल छिर्छ। त्यो हामीसँग लुकेको कुरा छैन। हामी चामलको कुरा गरौँ या एफएमसीजी प्रोडक्टको कुरा गरौँ, त्यस्तो कुनै प्रोडक्ट छैन जुन 2 नम्बरले मजाले छिर्दैन। तपाईँले ट्रकका ट्रक पनि छिरेका छन् प्रत्येक दिन। भनेपछि त्यो उद्योग पनि लाउन सजिलो भनेको छ भने अर्को थ्रेट चाहिँ यहाँ सजिलो तरिकाले 2 नम्बरको काम पनि हुने र तपाईँको उद्योग चाहिँ जुन सेल आउनुपर्ने, जुन हामी इकोनोमी अफ सेलको कुरा गर्छौँ, कस्ट अफ प्रोडक्सनको कुरा गर्छौँ, त्यो घट्न सक्दैन। डिमान्ड हामी भन्छौँ लेस छ, डिमान्ड लेस होइन, डिमान्ड त बढी नै छ। सप्लाई चाहिँ बाहिर सोर्सबाट भइरहेछ। लोकल सप्लाईको सप्लाई 40% भने 60% चाहिँ
अनअर्गनाइज सेक्टर जुन भन्छौँ त्यहाँबाट चाहिँ सप्लाई भइरहेको छ भने यहाँको उद्योगले इकोनोमी अफ स्केल गेन गर्न सक्दैन। त्यो गेन गर्न सकेन भने कस्ट अफ प्रोडक्सन कहिले पनि हाम्रो माथि हुन्छ। भारतीयबाट भनौँ या छिमेकी राष्ट्रबाट भनौँ, हाम्रो कस्ट अफ प्रोडक्सन विल बी अलवेज हाई। सो फोकस सुड बी अन बजेटमा फोकस चाहिँ भने म्यान पावर डेभलपमेन्ट पनि हुनु पर्यो। एजुकेसन भने कस्तो किसिमको एजुकेसन होइन, हामीले भोकेसनल ट्रेनिङ दिनु पर्यो, बेस लेभलबाट ट्रेनिङ दिनु पर्यो होइन। बजेट 1 वर्षको लागि आउँछ तर हामीले 5 वर्षको प्लान बनाउनु पर्यो, नट ओन्ली फर 1 इयर्स। 5 वर्षको प्लान बनाउनु, दीर्घकालीनको प्लान बनाउनु पर्यो, जसले गर्दा हामी एजुकेसन आज दियो भने पक्का नै उसलाई 5 वर्ष लाग्छ होला सिक्नलाई। त्यसपछि हामीले आफ्नै लेबर बनाउन सक्छौँ नेपालमा नै। फाइदा के भयो भने तपाईँलाई डिपेन्डेन्ट हुनु परेन। दोस्रो फाइदा हामीले यताको उद्योगहरूलाई यहाँ रोजगार दिन सक्यौँ। अर्को कुरा प्लेन फर्टाइल ल्यान्ड छ भने हामीलाई पहाड काटेर या धेरै कुरा गरेर चाहिँ रेलवे लाइन बनाउनु पर्दैन। इट इज भेरी इजी कम्पेयर टु अदर टेरियन होइन। हाम्रो प्लेन टेरियन बढी छ भने रेलवे मार्गहरू चाहिँ मजाले बन्न सक्छ। विगतमा यहाँ बनेको पनि थियो, किन बन्द भएको त्यो त राजनीतिक कारणहरू धेरै छन्, तर रेलवे लाइन वीरगन्जमा थियो पहिला, त्यो रेलवे लाइन फेरि सुरु हुन सक्छ। त्यस्तो बजेटको प्रावधान हुनु पर्यो। हामी निजगढको कुरा गर्छौँ, अहिले यस बजेटमा हामीले केही पनि एयरपोर्टको कुरा सुनेनौँ होइन। त्यस्तो त्यहाँ सिमराबाट पनि अहिले हामीले गर्न सक्यो भने सिमरा पनि कमसेकम भारतमा पटनासम्म फ्लाइट डोमेस्टिक लेभलमा चलाउन सक्यो भने कमसेकम केही त सुरुवात हुनसक्छ। रक्सौलमा जबसम्म एयरपोर्ट बन्दैन, कमसेकम सिमरा एयरपोर्टलाई नै युज गरेर हामीले उताको पनि माध्यममा बन्न सक्छौँ। धेरै किसिमले टेक्निकल एलायन्स पनि इन्डियाबाट आउन सक्छन् भन्ने जस्तो मलाई लाग्दछ। अनि अर्को कुरा, हामी यो प्रदेशमा हामीले जुन कुरा गऱ्यौँ, कुनै पनि उद्योग चलाउँदाखेरि 5वटा M भन्छौँ हामी, म्यान, मटेरियल, मनी, मेथड एन्ड मसिन। मेथड एन्ड मसिन त चलो इन्टरनल कुराहरू हो, तर म्यान, मनी र मेटेरियल भनेको चाहिँ मनी भन्दाखेरि अब यस्तो क्षेत्रलाई ब्याङ्कहरूले कसरी हेरिदियोस् त? प्रदेशमा उद्योग किन औद्योगिक क्षेत्र भनेपछि त्यसलाई डिक्लेयर गरेर कि यताको उद्योग क्षेत्रलाई ब्याज कम दिएर, ब्याज कममा चाहिँ पुँजी दिने हो कि लोन दिने हो कि, त्यो एउटा व्यवस्था मिलाउन सक्छ। म्यान पावरको कुरा गर्दाखेरि ट्रेनिङ दिने हो कि, अनि स्वास्थ्य त ल्याइयो, हस्पिटल पनि ल्याइयो। हजुरहरूलाई कतिको अपडेट छ होइन, इन्डियामा हस्पिटल चाहिँ टन्न थियो तर म्यान पावर चाहिँ थिएन। हात जोडेर हस्पिटलको डक्टरको रेट चाहिँ 1 लाख पर डे को स्यालेरी दिएर चाहिँ डक्टर्सहरूलाई चाहिँ रिटेन गर्न खोजिरहेको थियो। भने मतलब इन्फ्रास्ट्रक्चर हुँदा हुँदा पनि यदि म्यान पावर डेभलप भएन भने तपाईँले हस्पिटल त बनाउनु भयो तर स्वास्थ्य कर्मी छैन भने काम लाग्दैन। स्वास्थ्य कर्मी पनि तपाईँले अपडेट या अपग्रेड गर्नु पर्यो। र मटेरियलको कुराखेरि र मटेरियल ल्याउनको लागि सजिलो तरिकाले वातावरण बनाइदिनु पर्यो। एकको लागि ठुलो उद्योगहरूले अर्को नियम र सानो र मझौला उद्योगीहरूको लागि अर्को नियम चाहिँ भन्सारले हेरिदिनु भएन। त्यो चाहिँ मेरो भनाइ हो। अरू कुरा त सबैले गरिसक्नुभयो। धन्यवाद। धन्यवाद NYEF का वीरगन्ज च्याप्टरका अध्यक्षज्यू अनुपज्यू। म यसपछि रामनगर मिर्चैयाका सिनियर चेम्बरका सिनियर एडभाइजर अशोक शाहज्यूकोमा जान्छु। त्यसपछि हामी उसकोमा जान्छौँ, के अरे गौशाला चेम्बर अफ उसका रामराजा प्रसाद सिंह अध्यक्षज्यूकोमा जानेछौँ। अहिले चाहिँ अशोक शाहज्यू अनम्युट गरेर अनि बोल्नु। अशोक कुमार शाहज्यू हजुर। हजुर फेरि आएन। अशोक जी, यो तपाईको माइकमा प्रब्लम छ। यो हेडफोन हटाएर डाइरेक्ट फोन लगाउनु, हटाएर डाइरेक्ट बोल्नु भएको छ सायद। त्यो हटाएर हजुर अहिले सुनिन्छ। सबैमा नमस्कार है सर। म अलिकति ढिलो जोइन गरेँ। मैले कुरा राखेँ के भन्दा ब्याज छुटको कुरा राष्ट्र बैङ्कले लास्ट टाइम पनि गरेको थियो, यो कोरोना पीडितहरूको लागि भनेर, व्यवसायहरूको लागि। र त्यसमा के हो भने बैङ्कहरूले फर्म चाहिँ भर्न लगाएका थिए, तर त्यो त्यसै हावातालको भर्न लगाएर त्यसको न केही भयो केही न केही भयो जस्तो थुप्रैसँग भर्न लगाए। तर त्यसको परिणाम हामीले बजारमा केही पनि खासै देखेनौँ। अब त्यतातिर पनि ध्यान जानुपर्ने हो। अर्को कुरा, यो इन्डस्ट्रियल एरिया चाहिँ के नीति ल्याएको थियो भन्दा गभर्मेन्टले एकचोटि प्रत्येक पालिकामा एउटा इन्डस्ट्रियल एरिया गरिनुपर्छ भनेर, पर्याप्स मातृका यादवजी हुनुहुन्थ्यो सायद उद्योग वाणिज्य मन्त्री, त्यति बेलातिरको सायद कुरो जस्तो लाग्छ मलाई। अब त्यतातिर इम्प्लिमेन्टेसनहरू छैन। सरकारले एउटा योजना ल्याउँछ, त्यतातिर इम्प्लिमेन्टेसनतिर अलिकति कमजोर जस्तो मलाई फिल भइरहेको छ। जे छ योजनाहरू चाहिँ लागू हुनु पर्यो, त्यसरी जान सक्नुपर्छ गभर्मेन्टले। अब त्यस्तै चाहिँ यो कम्पनी दर्ताको कुराहरू छ। अहिले सबै काठमाडौँ नै जानुपर्ने स्थिति छ अहिले। अब कोही साना साना उद्योगीहरू पनि छन् जसले चाहिँ ब्रान्ड दर्ता नगरिकन काम गर्न सक्दैनन्। सानो एउटा अगरबत्ती चाहिँ घरमा बनाएर उसले मार्केटमा सप्लाई गर्न चाह्यो भने
उसको ऱ्यापरको लागि ब्रान्ड चाहिन्छ भनेर भन्छन्। अब यहाँ के गर्छन् भन्दा ऱ्यापर एभाइलेबल नभएर इन्डियन कुनै ब्रान्डको ऱ्यापर ल्याएर उनीहरूले बनाएको कुरा यहाँ मार्केटमा ल्याउँछन्। त्यसरी गर्दा इलिगल जस्तो हुन्छ र उनीहरूले दर्ता गर्नलाई काठमाडौँ जानुपर्ने क्षमता छैन अथवा त्यति उनीहरूलाई सहज लाग्दैन र गभर्मेन्टले चाहिँ यो पहुँच प्रदेश स्तरमा त ल्यायो सबै कुरालाई। हाम्रो प्रदेशको उद्योग वाणिज्य सङ्घ पनि प्रदेश स्तरमा हामीले ल्यायौँ, निजी क्षेत्रले ल्यायो, तर गभर्मेन्टको चाहिँ सबै क्षेत्रमा चाहिँ त्यसरी पहुँच हुन सकेको छैन। त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा यो अहिले ढुवानीसँग व्यवसायीहरूले ढुवानी दर्ताको कुरा भ्याटमै दर्ता गर्नुपर्छ, सबै अनिवार्य दर्ता गर्छ भनेर ल्याएको थियो। यसपालि चाहिँ ढुवानी दर्ता चाहिँ अनिवार्य रहेन, स्वैच्छिक जस्तो पारेछ गभर्मेन्टले। अब 2 वर्ष अगाडिका जुन व्यवसायीहरूले जसले दर्ता गरे लास्ट 2 इयर्सदेखि कारोबार गरे तिनीहरूको अब पोजिसन के हुन्छ त, के स्थिति हुन्छ, त्यसतर्फ जानुपर्छ। नत्र यसले चाहिँ अर्को जटिलता ल्याउँदैछ। जटिलता के ल्याउँदैछ भन्दा जुन व्यवसायीले दर्ता गरेका छैनन् वेट गरेर बस्यो, गभर्मेन्टको पोलिसी पनि मिटिङहरूमा कस्तो हुन्थ्यो भन्दा हामी यसलाई चाहिँ कुनै सुधार गर्छौँ, तपाईँलाई अल्टरनेट दिन्छौँ, पर्खिनुहोस् अब अर्को बजेटमा केही गरौँला भन्ने किसिमका आश्वासनहरू आइरहेका थिए। त्यस आश्वासनलाई आधार मानेर कति व्यवसायी भ्याटमा गरे तर कारोबार गर्यो के भन्दाखेरि प्यान नम्बरको आधारमा गरे। अब उनीहरूको टिडिएस काट्यो गाडीको नाममा अथवा व्यक्तिको नाममा। अब त्यो टिडिएस त कुनै न कुनै किसिमले राजस्व कार्यालयमा गयो। अब राजस्व कार्यालय के भन्छ, तिमीहरूले त कारोबार गरेको छौ, व्यक्तिको नाममा भए पनि जे भए पनि अब 2 वर्षको तिमीहरूले चाहिँ भ्याट चाहिँ तिमीहरूले तिर्नुपर्छ भन्दैछन्। भ्याटमा गएर भ्याट उठायो भने न कन्ज्युमरसँग भ्याट उठायो वापस न व्यवसायीले भ्याट तिर्दिने हो। जुन व्यवसायमा भ्याट उठाएकै छैन भने व्यवसायीले कसरी भ्याट तिर्ने त? ती कुराहरूको जटिलता छन् र यसमा जुन अब त्यस सम्बन्धी जे आउँछ डिटेल्स आउँछ अब यो ढुवानीहरू सम्बन्धी, त्यसमा चाहिँ यो कुराहरू हाम्रो महासङ्घले पहल गरिदिनुपर्छ र सरकारसम्म यसको लागि आवाज चाहिँ जाओस् भन्ने मलाई लागेको छ। त्यस्तै अब केही विकास यता कुराहरू साथीहरूले गर्नुभएको छ। मैले 1-2वटा कुरा के राखेँ भन्दाखेरि सिँचाइको कुराहरू हाम्रो यता कोशी कमला सिँचाइको डाइभर्सनको कुरा पनि धेरै पहिलेदेखि कुरा उठेको थियो। अब गभर्मेन्टमा आउने विभिन्न किसिमका राजनीतिक दलहरूले आफ्नै किसिमले त्यसलाई तान्दा रहेछन्। अहिले फेरि हामीले सुनेको यसलाई डाइभर्ट गरेर पश्चिम लाने त्यहाँ कमलामा झार्दैनन् जस्तो। अर्को कुरा कृषिमा धेरै लगानी गभर्मेन्टले गर्दैछ, एकदमै फोकस छ। तर सानो कुराहरू सिँचाइको जुन पहिले एउटा फाउन्डेसन बनेको थियो पञ्चायतकालमा भनौँ हाम्रो यतातिर, त्यसभन्दा खासै बढी चाहिँ प्रोग्रेस भएको छैन। सिँचाइ धेरै जरुरी छ, चाहे त्यो मौसमी खेती होस् अथवा बेमौसमी खेती। व्यवसायमा तरकारी खेती बेमौसमी गऱ्यो भनेदेखि बल्ल उनीहरूले किसानहरूले राम्रो आय आर्जन गर्न सक्छन्। सबैले सिजनमै उत्पादन गर्दाखेरि त्यसको लागत अनुसारले गेन गर्न सक्दैनन्। त्यसकारण बेमौसमको उनीहरूले उब्जाउन सक्यो भने सागसब्जीहरू त्यसमा चाहिँ राम्रो इन्कम लिन सक्छन् अथवा त्यसलाई भोलि एक्सपोर्ट पनि गर्न सकिएला। त्यो अनुसारको सिँचाइको अहिले पनि हामीले यता देखेका छैनौँ। र अर्को कुरा के भन्दाखेरि यो व्यवसायिक अहिले अघि साथीहरूले पनि कतिवटा कुरा उठाउनु भयो, म ढिलो पनि आएँ। यो हाम्रो स्थानीय र प्रदेश सरकार यो व्यवसायिक कुरामा कुरा गर्दैनन्, यिनीहरू विकासमा मात्रै लाग्छ। विकास भन्दा पनि निर्माणका कुराहरू सडक बनाइदियो, यहाँ बनाएको छ त्यहाँ बनाएको छ, तर यसलाई व्यवसाय हाम्रो क्षेत्रमा कसरी अगाडि जान्छ भने त्यसतर्फ चाहिँ जति ध्यान जानुपर्ने हो प्रदेश सरकारको अथवा स्थानीय लेभलका जुन पालिकाहरू छन्, नगरपालिकाहरू छन् अथवा गाउँपालिकाहरू छन्, हाम्रो क्षेत्रमा भएका व्यवसायहरूलाई कसरी संरक्षण गर्ने र कसरी प्रवर्धन गर्ने, कसरी व्यवसायीहरू अझ चाहिँ उनीहरूको मनोबल उच्च हुन्छ र व्यवसाय हाम्रो ठाउँमा आउलान्, व्यवसाय गर्लान्, त्यसप्रति कुनै ध्यान छैन। जबकि अहिले पनि इन्टरनेसनल लेभलमा इन्टरनेसनल लिडरहरू एक देशदेखि अर्को देशमा जाँदाखेरि व्यवसायकै कुरा फर्स्ट गर्दा रहेछन्। त्यो अरू कुरा पनि हुन्छ तर व्यवसायको कुरा चाहिँ पहिलो प्राथमिकता राख्दा रहेछन्। यसले एक्सपोर्ट गराउँछ भने इम्पोर्ट घटाउँछ र बेरोजगारीको समस्या पनि हल गर्ने भयो, स्वरोजगार पनि बढ्यो र अरू हिसाबले पनि बेरोजगारको समस्या हल गर्ने भयो। यसतर्फ चाहिँ प्रदेश र स्थानीय निकायको जति जानुपर्ने हो त्यति ध्यान गर्न। अब अरू 1-2वटा बाटोतिर मैले लगेँ। हाम्रो यहाँ म मिर्चियामा भएँ, हामीले धेरै पटक कुरा उठाएको थियौँ यहाँ व्यवसायको लागि भारतबाट नेपाल आउने गाडीहरूको सुविधाको लागि बाटो अलिकति चौडा र वेल कन्स्ट्रक्टेड रोड होस् भनेर। त्यो चाहिँ भएको छैन। अहिले पनि हाम्रो सिराहादेखि लिएर जयनगरसम्म जुन 2 लाइन अथवा 4 लाइनको बाटो हुनुपर्ने त्यसले त्यो नभएर अहिले पनि व्यवसायीहरूलाई कारोबार गर्नलाई पुरानो भन्सार नाका भए पनि त्यति सहज अहिलेसम्म पनि भएको छैन।
एउटा कुरा त्यहाँ राखेँ। अर्को कुरा के भन्दाखेरि हामीले कतिचोटि कुरा उठाएका थियौँ, हाइवेबाट सगरमाथाको आधार शिविर भनौँ अथवा नाम्चे दाने भनेको मेन बाटो भनेको हाम्रो मिर्चियाबाटै हो, जसलाई हामीले सगरमाथाको प्रवेशद्वारको रूपमा पनि कयौँ पटक कुराहरू विभिन्न ठाउँमा उठाएका छौँ। यसलाई चाहिँ जति हामीले चाह्यौँ त्यो अनुसार अगाडि बढेको छैन। यो भयो भनेदेखि के हुन्थ्यो भन्दाखेरि हाम्रा भारतका पर्यटक डोमेस्टिकदेखि लिएर हाम्रा छिमेकी देश भारतका पर्यटकहरू पनि यहाँ सहज आउँथे होला। अहिले नेपालका पर्यटकहरू पनि यो हिउँसक खेल्नु पर्यो भनेदेखि हाम्रो नेपालमा छोडेर कुल्लु महिनाएर जान्छन् तयार हाम्रो तराईका धेरै जसो साथीहरू। अब यहीँ नजिकमा हाम्रो सगरमाथा आधार शिविरसम्म पुग्न सक्दैनौँ रोडको बाटो भएर। तर इन्डिया चाहिँ त्यही हिउँ खेल्न हामी इन्डिया जान्छौँ। हामीले कतिचोटि हामीले महासङ्घमा पनि यो कुरा उठाएको थियौँ, यो कुरालाई हाइलाइट गरियोस् भनेर, तर यो कुराहरू हाइलाइट भएको छैन। ओखल यो सोलुदेखि अझै पनि नाम्चेसम्मको जुन बाटो छ ट्र्याक खुल्न बाँकी नै छ, त्यसतर्फ पनि ध्यान गयो भने हाम्रो यस एरियाको अझ व्यापार व्यवसाय बढ्थ्यो कि भन्ने मेरो सल्लाह र सुझाव चाहिँ भयो। धन्यवाद। रामनगर कमर्सका वरिष्ठ सल्लाहकार अशोक शाहज्यू। यसपछि हामी गौशाला चेम्बर कमर्सका अध्यक्ष रामराजा प्रसाद शाहज्यू विचार सुन्छौँ। अनम्युट गरेर बोल्नु होला। राजा राम जी भिडियो र अडियो अन गर्नु होला। राम राजा जी भिडियो अडियो दुईटै अन गर्नु होला। उहाँ हुनुहुन्छ आउनुभयो। नमस्कार। नमस्कार। मेरो भनाइ के छ भने अब यो चाहिँ कारोबार जस्तै उद्योग धन्दाहरूको जो विषयमा भनिरहन्छ नि, त्यो नेपाल सरकारले नियम कानुन त बनाउँछन् तर जमिनी स्तरमा त्यो लागू हुँदैन। झन् घरेलु उद्योग सञ्चालन गर्नेहरूलाई त झनै अप्ठ्यारो हुन्छन् र साना व्यवसायीहरूलाई नयाँ नयाँ नियमहरू लगाउँछन् र त्यो साना व्यापारीहरूलाई त्यो कुरो राम्रोसँग थाहा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ घरेलु स्तरमा तल्लो स्तरमा पनि यसको जानकारी होस् र यो काम चाहिँ अब ठुला उद्योगपतिहरूले मात्रै बुझ्ने र उद्योग धन्दा घरेलु उद्योग गरेर चलाउनेहरूलाई धेरै अप्ठ्यारो हुने भने जस्तै अघि पनि एउटा एकजना साथीले के भन्यो भने उद्योग हामी त खोल्छौँ तर अब ट्रेडमार्क लिनुपर्ने अगरबत्ती जस्तो साधारणको सर्फ जस्तो काम गर्नेहरूको चाहिँ साबुनको सानो उद्योग लगाउनेहरूलाई त्यस्तोलाई जमिनी स्तरमा र प्रदेशमा पनि वाणिज्य हुनुपर्ने हो। त्यो ट्रेडमार्कको लागि चाहिँ प्राली दर्ता गर्दाखेरि हामीले घरेलु त दिएको छ तर प्राली दिएको छैन दर्ता गर्ने, त्यो पछि त्यसको लागि काठमाडौँ जानुपर्ने त्यो यता योहरू पनि छँदैछ। र घरेलु उद्योग भनेर हरेक गाउँमा नगरपालिकाले ग्राम उद्योग चाहिँ सञ्चालन गर्यो। ग्राम उद्योग भनेर हाम्रो नगरपालिका गौशालाले पनि पाएको छ, तर ग्राम उद्योग भनेर जग्गा छुट्याएको छ र ग्राम उद्योग त्यहाँ उद्योग लगाउने कसले, त्यसको चाहिँ कुनै ठेगान छैन। सरकारले चाहिँ ग्राम उद्योग चाहिँ हरेक ठाउँमा दिने तर उद्योग कसले लगाइदिने त्यहाँ, त्यसको लागि प्रोत्साहन गर्नु पर्यो, त्यसको लागि ट्रेनिङ दिनु पर्यो। अब ट्रेनिङ नै छैन उद्योग त खोल्न मिल्दैन। ग्राम उद्योग भनेर खोल्ने तर बन्द गरिदिएपछि त्यहाँ चाहिँ अब उद्योग कसले खोलिदिने, उद्योग नखोलेपछि त्यो ग्राम उद्योगको कुनै महत्त्वै रहेन। अब त्यस्तोलाई त कमसेकम अब सरकारको स्पष्ट नीति हुनु पर्यो। ग्राम उद्योगमा कस्तो उद्योग लगाउने, कुन किसिमको मजा लगाउने, ठुलो लगाउने, कस्तो लगाउने, या लोकल स्तरकै मान्छेहरूले उद्योग लगाउने हो भने लोकल स्तरकै मान्छेहरूलाई त्यसमा पनि ट्रेनिङ दिनु पर्यो। अन्य उद्योग धन्दा यो देशमा फर्स्ट सानो सानो कुरोको लागि पनि हामीले इन्डियासँग भर पर्नुपर्छ। एउटा सानो अगरबत्ती किन पनि इन्डिया नै हामी युज गर्छौँ, एउटा सानो पनि इन्डियाबाट ल्याउनु पर्छ। लुगा धुने सामान अब त्यस्तो काम गरेर अगाडि बढाउनु भए धेरै सामान हामी इन्डियाबाट नल्याउनु पर्ला जस्तो हुन्छ। त्यसैले त्यसको ट्रेनिङ चाहिँ हुनु पर्यो। उचित ट्रेनिङ भयो भने मान्छेले नजानेका धेरै छन् जसले उद्योग पैसा छ तर उद्योग लगाउने बुद्धि छैन, ट्रेनिङ छैन, पर्याप्त उसलाई त्यो छैन। त्यो संसाधनको लागि त्यस्तो ग्राम उद्योग बनाउने सरकारको कदम त राम्रो हो, तर त्यसलाई ग्राम उद्योगलाई कसरी सञ्चालन गर्ने त्यसको अस्पष्ट नीति चाहिँ आउनुपर्ने हुन्थ्यो। कमसेकम नगरपालिकामा ग्राम उद्योग सञ्चालन गर्दाखेरि यो कस्तो व्यक्तिले गर्ने कि बाहिरबाट सबै उद्योग खोल्न अर्को ग्राममा त आउँदैन होला, नगरपालिकाहरू पनि त आउँदैन होला। अब नगरपालिकाकै वासीहरूले छेउछाउको नगरपालिकाले त्यो ग्राम उद्योगमा उद्योग खोले हुन्, तर नगरपालिकाकै मान्छे सक्षम त्यस्तो म त देख्दिनँ।
उद्योग सञ्चालन गर्ने उद्योगको लागि एउटा बृहत रूपमै कमसेकम ट्रेनिङहरू दिएर चाहिँ यस्तो गरेर गरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। र अरू के भन्नु अब सरकारको नीति भने चाहिँ कागजमा त आउँछन् राम्रो राम्रो तर जमिनी स्तरमा चाहिँ एउटा पनि नीति नियम लागू हुँदैनन्। ब्याज माफ गर्ने कुरा आउँछन् तर ब्याङ्कले केही दिँदैन, व्यापारीहरूलाई सबै तिर्नै पर्ने हुन्छ, केही माफ हुँदैन केही हुँदैन न करको छुट हुन्छ। रहेको यही कुराहरू हो। अब सरकारले जति राम्रो अब यसले अहिलेको बजेटमा अलिकति चुनावी झल्को दिएको छ, अध्यादेशबाट ल्याएको बजेट भए पनि अब चुनावी हिसाबले ल्याइएको बजेट हो। यो बजेट कति दिन टिक्ला नटिक्ला यसको त अब केही बुझ्दैन। सरकारले गत सालभरि पनि ल्यायो तर ब्याङ्कले छुट दिने यो दिने तर कुनै पनि जमिनमा चाहिँ हामीले हेर्न पाएनौँ, त्यस्तो छुट पनि केही देखिएन। सानो व्यापारीलाई मझौला व्यापारीहरूलाई त अब हामीले त तल्लो स्तरमा न ब्याङ्कले दियो न नेपाल सरकारले छुट नै दियो। अब एउटा त्यो सानो व्यवसायीहरूलाई चाहिँ भयो 20 लाखसम्मको कारोबार गर्नेहरूलाई त कमसेकम 4,000 तिर्नुपर्ने ठाउँमा 1,000 तिर्नु पर्यो, तिनीहरूलाई अलिकति राहत भयो। अरू व्यापारी मझौला व्यापारीहरू त सबै च्यापे परे, केही छुटको महसुसै गर्न सकेन। यो कुराहरू चाहिँ सरकारले ल्याउँदाखेरि कमसेकम सरकारले ध्यान आकर्षण गरेर र ग्राम उद्योग खोल्दाखेरि ग्राम उद्योगमा कसले उद्योग लगाउने भनेर कमसेकम त्यसको पनि खाका तयार भयो भने त्यो ग्राम उद्योग पनि सक्सेस हुन्थ्यो जस्तो मलाई लाग्छ। नत्र यो सबै ठाउँमा ग्राम उद्योग खोलिदिने र काम कुरो चाहिँ एकातिर गर्ने चाहिँ एकातिर गऱ्यो भने त्यो ग्राम उद्योगको महत्त्व राख्यो भने त्यो चौरी फिल्ड खाली रहन्छ, कोही उद्योग लाउँदैनन्, उद्योगको पूर्वाधार पनि तयार भइँदैन, नगरपालिकाहरूले गरेका छैन। अब त्यही यति भन्दै म आफ्नो 2 शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। गौशाला उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम प्रसाद शाहज्यू। हामीसँग प्रदेश 2 मा 16वटा नगर वाणिज्य उद्योग जिल्ला उद्योग वाणिज्य सङ्घ रहेकोमा 10 जना जति अध्यक्षज्यूहरूले करिब करिब बोलिसक्नुभयो र NYF का मित्र लिएर महिला उद्यमीले पनि बोल्नुभयो धनुषाको प्रतिनिधित्व गर्दै। अब हामीसँग करिब करिब जिल्ला उद्योग वाणिज्य सङ्घका कोही पनि बाँकी हुनुहुन्छ जस्तो लागेन। कोही छुट्नु भएको छ? गणेश सर कोही छुट्नु भएको छ? डाक्टर सोनी महतोले भनिहाल्नुभयो, मलाई याद भएन। उहाँले बोलिसक्नुभयो अगाडि नै, उहाँले महिला उद्यमीको बारेमा अघि कुरा गरिसक्नुभयो। अब हामी त्यसो भए अलिकति अगाडि जाउँ। अब हामी पछिल्लो 3टा वक्ता बाँकी हुनुहुन्छ। मुख्य नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व केन्द्रीय सदस्य अशोक टेमानीज्यू, त्यसपछि केन्द्रीय सदस्य वर्तमान केन्द्रीय सदस्य तथा बिरगञ्ज चेम्बरका अध्यक्ष सुबोध गुप्ताज्यू र प्रदेश नम्बर 2 का अध्यक्षज्यू हाम्रो गणेश लाटज्यू। अब हामीसँग 3 जना प्रमुख वक्ताहरू हुनुहुन्छ। म पहिला अशोक टेमानीज्यूबाट सुरु गर्न चाहन्छु। यहाँको भनाइ पनि छोटोमा राखिदिनु होला। अनम्युट गरेर बोल्न अनुरोध गर्छु। हजुर धन्यवाद, मौका दिनुभयो। तर छोटो भन्नुभयो, अब सब्जेक्ट तपाईँ ठुलो राख्नुभयो, बोल्न चाहिँ सानो, अलि समस्या भयो जस्तो भयो। ठिक छ, हस् म छोटोमा मिलाउँछु। बजेटको विषयमा विभिन्न धेरै कुराहरू आए यहाँ। त यो बजेटमा हाम्रो 2 नम्बर प्रदेशलाई खासै सरकारले एड्रेस गरेको जस्तो हामीले देखेनौँ। मिसम्याच भएको जस्तो हामीलाई फिल भयो, किनभने 2 नम्बर प्रदेश भनेको टोटल लेन्थ चाहिँ हाम्रो बर्डर लेन्थ हो र बर्डर लेन्थ भनेको बिजनेस हो, इन्डस्ट्री र ट्रेड र ट्रान्सपोर्ट हैन। यसलाई र एग्रिकल्चर, किनभने यहाँ पहाड छैन, एग्रिकल्चर ल्यान्ड हो। त यसलाई सरकारले बजेटमा एड्रेस नगर्नु इन्भेस्टमेन्टलाई ब्याक गर्नु जस्तै भयो के। त हामी त्यो सेक्टरमा लिइरहेका छौँ कि सरकारले यो बजेटमा चाहिँ एड्रेस 2 नम्बर प्रदेशलाई एड्रेस नगर्नु बजेटमा ठुलो एउटा कमी गरेको जस्तो फिल भएको छ। एनिवे यो चाहिँ अब सरकार अस्थिर सरकार पनि छ र चुनावी बजेट भएको हुनाले अब यसमा धेरै भन्नु पनि छैन, किनभने धेरै कुराहरू आइसकेका पनि छन्। मोनेटरी पोलिसीको विषयमा तपाईँले बिचमा केही कुराहरू भन्नुभएको थियो। मोनेटरी पोलिसीको विषयमा कोही साथीहरूले भन्नुभएको छैन, म अलि त्यसमा ध्यान आकर्षण गराउन चाहन्छु, आउनेवाला पनि छ। र म यो 4-5 वर्षदेखि मोनेटरी पोलिसीमा धेरै स्टडी गरेर धेरै यसमा हामीले आफ्नो कुराहरू पनि राखेका छौँ। मोनेटरी पोलिसी भनेको धेरै साथीहरूले बुझ्दैनन्, यो हो के त। अब मोनेटरी पोलिसी भनेको हो सरकारले जुन पैसा निकासा गर्छ
मोनेटरी पोलिसीबाट जुन सरकारले पैसा निकासा गर्छ राष्ट्रमा त्यो पैसा भ्यालु एडेड भएर वर्षको अन्तमा सरकारको ढुकुटीमा आओस् भन्ने सरकारको चाहना हुन्छ र जति बढी भ्यालु एडिसन हुन्छ त्यति हाम्रो इकोनोमी बुस्ट हुन्छ सिम्पल। अब मोनेटरी पोलिसीमा जारी गरेको पैसा यदि भ्यालु एडिसन भएन सारा कन्ज्युम भएर आइरहेछ भने त्यो दिवालिया राष्ट्र हुन्छ। त्यसरी हामी बुझौँ। र यो भ्यालु एडिसन कसरी गर्ने त? अब भ्यालु एडिसन गर्नको लागि प्राइभेट सेक्टरलाई अगाडि ल्याउनु पर्यो, किनभने अपरेसन भनेको त प्राइभेट इकोनोमिक अपरेसन भनेको त प्राइभेट सेक्टर हो। त प्राइभेट सेक्टरलाई अब वैधानिक व्यापार गर्नको लागि, वैधानिक व्यापार र इन्डस्ट्री गर्नको लागि कसरी ट्रेनिङ गर्ने त? उनीहरूलाई कसरी अपडेट गर्ने? यस्ता कुराहरूले मोनेटरी पोलिसीले यस्ता कुरालाई एड्रेस गर्नुपर्छ। कानुनी व्यापार बढाउने ट्रेनिङमा जोड दिनुपर्छ। भ्यालु एडिसन प्रोडक्सनको ट्रेनिङमा जोड दिनुपर्छ। रिसर्च एन्ड डेभलपमेन्टका इस्युजहरूमा फन्ड रिलिज गर्नुपर्छ हैन। अनि ब्याङ्कको सरकारले ब्याङ्कको मात्र प्रोटेक्सन गरेको छ। ब्याङ्कको प्रोटेक्सन गर्नु ठिक छ, तर अपरेटर भनेको प्राइभेट सेक्टर हो र प्रोटेक्सन ब्याङ्कलाई मात्र हो। त मोनेटरी पोलिसीले प्राइभेट सेक्टरलाई कसरी प्रमोट गर्ने? प्राइभेट सेक्टरको पैसा बजारमा बाँकी छ भने त्यसलाई कसरी हामी एउटा कानुनी दायरामा ल्याएर त्यसलाई हामी सरकारले कसरी त्यसलाई कानुनी दायरामा ल्याउने, त्यसको एउटा नीति निर्माण गर्ने। ब्याङ्कको पैसा बजारमा बाँकी छ भने सरकारले नीति बनाएको छ, दिएन भने ब्ल्याकलिस्ट गर्ने, कालो बजारीमा थुन्ने, दिस द्याट। तर त्यही निजी क्षेत्रको पैसा भ्याट बिल काटेर एडभान्समा 13% भ्याट बुझाएर उसले जुन माल बेचेको छ त्यो पैसा आएन भने सरकार मन भएर बसिरहेको छ। यो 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 जुन डबल स्ट्यान्डर्डको जुन नीति छ यो नीति अन्त हुनु पर्यो। सबैलाई एक समान चाहिँ सरकारले प्रोटेक्सन दिनुपर्छ। अनि कृषि क्षेत्रको चाहिँ आधुनिकीकरण र व्यापारीकरणमा सरकारले एउटा ठुलो नीति ल्याउनु पर्यो। बजेटमा खालि एड्रेस गरेर पुग्दैन, कम्प्लिट एउटा नीति ल्याउनु पर्यो र त्यो व्यापारिक एग्रिकल्चरलाई भ्यालु एडेड चाहिँ प्रोसेसिङ युनिटसँग चाहिँ जोड दिनुपर्छ। त यो पुरा कम्प्लिट सेक्टरको लागि सरकारले यसमा के इन्सेन्टिभहरूका कुराहरू, कसरी एक्सपोर्टको पोलिसीहरू ल्याउने, यो सब कुराहरू र राष्ट्रिय प्रफिटको उद्योगलाई, राष्ट्रिय हितको लागि यो उद्योगलाई, कृषि क्षेत्रका उद्योगलाई कसरी सम्बोधन गर्ने आदि इत्यादि कुराहरू मोनेटरी पोलिसीमा आउनुपर्ने छ। र हेल्थ र एडुकेसनमा हामी हजारौं करोड रुपैयाँ देशबाट बाहिर गइराखेको छ। त मोनेटरी पोलिसीबाट चाहिँ हेल्थ र एजुकेसनमा त्यो गइराखेको पैसालाई कसरी जोगाउने र आफ्नै देशमा इन्सुरेन्सका पोलिसीजहरू, हेल्थ इन्सुरेन्सका पोलिसीहरू, हस्पिटल्सहरू, इन्टरनेसनल स्कुल्सहरू कसरी डेभलप गर्ने, यस कुराहरूमा ठुलो जोड दिनुपर्छ, जसले गर्दाखेरि हजारौं करोड रुपियाँ हामी बचाउन सक्छौँ। एग्रिकल्चरमा आत्मनिर्भरता कसरी आउन सक्छ, एग्रिकल्चरको ट्रेनिङका कुराहरू छन्, जुन कि धेरै जस्ता हाम्रा किसानहरू चाहिँ आधुनिक कृषिमा चाहिँ ट्रेन्ड छैन, उहाँहरूलाई कसरी ट्रेन्ड गर्ने, त्यस्ता विषयहरू यसमा मोनेटरी पोलिसीमा आउनुपर्ने छ। अनि इलेक्ट्रिसिटीको एक्सपोर्टको लागि अब हाम्रो सबभन्दा ठुलो एक्सपोर्ट भविष्यको भन्ने इलेक्ट्रिसिटी हो। त्यसको एक्सपोर्टको लागि के पोलिसी ल्याउनु पर्यो? हाम्रो ट्रेड डिफिसिट जुन हामी भन्छौँ नि, त्यो ट्रेड डिफिसिटलाई एप्रिसिएटमा कन्भर्ट गर्नको लागि एउटै प्रोडक्ट हाम्रो काफी छ। हामी 50 वटा प्रोडक्ट 100 वटा प्रोडक्ट ल्याउँछौँ होला, इम्पोर्ट गर्छौँ, तर एउटै प्रोडक्ट एक्सपोर्ट गरेर हामीले ट्रेड डिफिसिटलाई कम्प्लिट गर्न सक्छौँ। त्यो इलेक्ट्रिसिटी हो। र त्यसको प्रमोसनको लागि, त्यसको एक्सपोर्टको लागि के छ त हाम्रो कम्प्लिट नीति के हो त? किनभने इलेक्ट्रिसिटीमा त प्राइभेट सेक्टर विभिन्न तरिकाले छिरेको छ, एफडीआई पनि आएको छ, तर त्यो स्पष्ट पोलिसीहरूको अलिकति खाँचो हामी हेरिराखेको छौँ। अनि ब्याङ्क र प्राइभेट सेक्टर बीचको चाहिँ वादी प्रतिवादीको जुन व्यवहार भइरहेछ नि, त्यो चाहिँ व्यवहारलाई मोनेटरी पोलिसीले
खतम गर्नु पर्यो र त्यसलाई चाहिँ एउटा सुमधुर व्यवहारको रूपमा डिफाइन गर्नु पर्यो र बैंक मर्जर भनेको ठिक छ, यो जति ठुलो मर्जर भयो त्यति ठुलो हाम्रो बैंकका चार्जेसहरू, बैंकका कमिसन्सहरूका जुन अहिले ठुला ठुला कमिसनहरू, ठुला ठुला चार्जेसहरू छन्, जति बैंक ठुलो हुन्छ त्यो कमिसनहरू हाम्रो ठुलो हुँदै जान्छ। त बैंकको मर्जर, ठुलो बिग मर्जरहरू हुनु आवश्यक छ। सानो कन्ट्रीमा 27 वटा 28 वटा बैंकको आवश्यकता छैन। त्यसलाई हामी बिग मर्जरमा गएर मलाई लाग्छ कि विदिन द 10 मा त्यो बैंकको साइजहरू हुनुपर्छ, ठुला ठुला साइज हुनुपर्छ। यो मोनेटरी पोलिसीको मैले एउटा हाइलाइट मात्र भने, यो सब कुराहरू प्राइभेट सेक्टरसँग रिलेटेड भएको हुनाले सरकारले यसलाई धेरै कम एड्रेस गरेको हुन्छ र आउने मोनेटरी पोलिसीमा यस्ता कुराहरू एड्रेस भयो भने हाम्रो सरकारले जुन पैसा जुन जारी गर्छ बजारमा त्यसमा चाहिँ भ्यालु एडिसन बढी हुन्छ र हाम्रो जुन 6% को हामीले एउटा सरकारले जुन राखेको छ डेभलपमेन्टको, त्यो चाहिँ उहाँहरूले मिट गर्न सक्नुहुन्छ जस्तो मलाई लागिरहेछ। बोर्डरको कुरामा अब हाम्रो बोर्डर छ सबभन्दा पुरा, हाम्रो प्रदेश नम्बर 2 बोर्डरसँग दाँजिएको छ, तर यति नराम्रा बोर्डरहरू छन्, त्यो बोर्डरले गर्दाखेरि हाम्रो प्रदेश समृद्ध हुनै सक्दैन। बोर्डर जबसम्म ह्याप्पी बोर्डर कन्सेप्ट आउँदैन प्रदेश 2 समृद्ध हुनै सक्दैन, किनभने यसको इकोनोमी चाहिँ साउदर्नतिर छ, इन्डियन ट्रेडसँग हामी जोडेका छौँ र त्यो बोर्डरहरू एकदमै नराम्रो कन्डिसनमा छ। त्यसलाई ह्याप्पी बोर्डरको कन्सेप्टमा हाम्रो प्रदेश सरकारले र हाम्रो केन्द्रीय सरकारले यसलाई लिनु पर्यो। अहिले के गर्दैछन् भने त्यो बोर्डरको इकोनोमीलाई उठाएर केन्द्रमा लगिरहेछ, बोर्डरको कस्टमलाई उठाएर केन्द्रमा लगिरहेछ हैन। अब कस्टम चाहिँ केन्द्रमा काठमाडौँमा बनाउने, काठमाडौँमा एउटा ठाउँ छैन है, बोर्डरमा रहेको कस्टमलाई चाहिँ अपडेट गर्नुको सट्टा काठमाडौँमा वहाँ चौबारमा भन्सार बनाउने, यो चाहिँ एउटा जुन परिपाटी छ जसमा हजारौं करोडौं रुपैयाँ त्यसमा खर्च गर्ने, जबकि बोर्डरमा रहेका कस्टम अपडेटको लागि केही करोड पनि खर्च नगर्ने त्यस्ता कुराहरू छन्। यो चाहिँ यो यस्ता पोलिसीहरूले गर्दाखेरि समग्र राष्ट्र चाहिँ डेभलप हुँदैन र बोर्डरको इकोनोमीलाई काठमाडौँमा या पहाडमा लगेर डेभलप गर्दाखेरि मिसम्याच हुन्छ। वीरगञ्जको कुरा गर्ने हो भने वीरगञ्जलाई जहिले पनि अवहेलना गरेको छ र वीरगञ्ज एउटा इन्भेस्टमेन्ट सिटी हो, राष्ट्रको भनौँ न एउटा हर्ट हो वीरगञ्ज। अब त्यो हर्टलाई निकालेर अन्त ठाउँमा लगाउँदाखेरि त्यो ट्रान्सप्लान्ट गर्दाखेरि त्यसको रिजल्ट कस्तो आउँछ होला भविष्यमा त्यो थाहा भएन। तर जुन ओरिजिनल ठाउँमा जुन हर्ट छ त्यो हर्टलाई प्रोटेक्सन गर्नुपर्ने ठाउँमा त्यो हर्ट निकालेर अन्तै ट्रान्सप्लान्ट गर्ने प्रयास जुन भइराखेको छ त्यो पनि अनहेल्दी हो। त्यसले गर्दाखेरि मुलुकलाई त्यति स्मुथ डेभलपमेन्ट हुन सक्दैन जस्तो मलाई फिल हुन्छ। र म अब धेरै कुराहरू गर्दैन किनभने बजेटका कुराहरूमा र प्रदेश 2 को बजेटको कुराहरूमा धेरै इस्युजहरू छन् जुन कि मसँग त्यसका केही छन्, तर मैले चाहिँ अब तपाईँ सानो टाइम भन्नुभयो र बजेटमा धेरै कुरा आइसक्यो र टाइम छ भने मलाई भन्नु होला, म फेरि भन्छु। 5-10 मिनट तपाईको फेरि लिन सक्छु। धन्यवाद। थ्याङ्क यू अशोक केमानीज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य। अब हामी नेपाल उद्योग वाणिज्य महासङ्घका वर्तमान केन्द्रीय सदस्य तथा वीरगञ्ज चेम्बर अफ कमर्सका अध्यक्ष सुबोध गुप्ताज्यूबाट यस विषयमा केही विचारहरू सुन्छौँ। त्यसपछि अनि हामी गणेश लाठज्यूकोमा जानेछौँ। अशोक सुबोधजी अनम्युट गर्नु होला। हजुर नमस्कार। सम्पूर्ण नमस्कार र स्पेशली कारोबार टिम, हाम्रा सम्पूर्ण कारोबार टिम, प्रमुख सम्पादकज्यूलाई धेरै धेरै हामी निजी क्षेत्रको तर्फबाट, प्रदेशका सम्पूर्ण अध्यक्षज्यूको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ कि यस्तो अपर्च्युनिटी, यस्तो प्लेटफर्म्स हामीलाई उपलब्ध गराउनु भएको छ। र मलाई लाग्छ यो प्रथमचोटि होइन, योभन्दा पहिला पनि कारोबार टिम वीरगञ्जमा आएर निजी क्षेत्रका कुराहरू सुनेर र त्यो कुराहरूलाई राष्ट्रिय कुरा बनाएर त्यस्ता कुराहरू सम्बोधन गराउने प्रयास जुन गरिएको छ त्यसको लागि निजी क्षेत्रको तर्फबाट नै मुरी धन्यवाद दिँदै म आफ्नो कुराहरू राख्न अनुमति चाहन्छु। आज यस कार्यक्रमका हाम्रा
हाम्रो मुख्य व्यक्तित्व प्रदेश नम्बर 2 का अध्यक्ष वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष श्री गणेश प्रसाद लाटज्यू तथा हाम्रा वीरगञ्ज उद्योग वाणिज्य संघका हामी भन्छौँ गार्जियनको रूपमा हामी लिन्छौँ हाम्रो पूर्व अध्यक्षज्यूहरूलाई धेरै कुराहरू उहाँबाट हामीले सिकेका छौँ। हाम्रा पूर्व अध्यक्ष अशोक कुमार डेमानीजी पारवाहनको उहाँले विज्ञको रूपमा लिन्छ पुरा देशमा र त्यस्तै हाम्रा अहिले मलाई लाग्छ प्रदेश 2 कै निजी क्षेत्रका विभूतिहरू यहाँ अहिले बसिराख्नु भएको छ र उहाँहरूको कुरा मैले आफूभन्दा पनि धेरै कुराहरू सुन्न चाहे सिक्न चाहे र मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। आज मलाई लाग्छ यो प्रदेश 2 का सम्पूर्ण अध्यक्ष मित्रहरूसँग आज यो बसेर म धेरै धेरै धन्यवाद पुनः सम्पूर्ण अध्यक्षज्यूहरूलाई म सम्पूर्ण साथीहरूको नाम लिन सकेर क्षमा चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मलाई लाग्छ सरले जुन टपिक दिनुभएको छ बजेट सम्बन्धी त भन्नुभएको छ त्यसमा एउटा यो पनि लेखिएको छ च्यालेन्जेस एन्ड अपर्च्युनिटी अफ प्रोभिन्स नम्बर 2। के छ च्यालेन्जेसहरू त मित्रहरू र के छ अपर्च्युनिटिजहरू, हामी के गर्न सक्छौँ र हामी कहाँ फसिराखेका छौँ, म त्यसमा अलिकति प्रकाश पार्दै त्यसपछि म बजेटतर्फ प्रवेश गर्न अनुमति चाहन्छु। प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि मलाई लाग्छ राजविराजदेखि लिएर वीरगञ्जसम्मको परिवेश भाषा भूषा देश उहाँहरूको लगाउने जुन वेशभूषाहरू छ सबै हाम्रो एउटै छ। हाम्रो कुरा उहाँहरूले बुझ्नुहुन्छ, हाम्रो कुरा उहाँहरूले बुझ्छन्। केही साथीहरू मैथिली बोल्नुहुन्छ, केही भोजपुरी बोल्छौँ हामी र बीचका साथीहरूले दुईटै मिक्स भाषाहरू पनि बोल्नुहुन्छ। यानी परिवेशहरू हाम्रो एउटै छ, विकासको अवस्था पनि सर एउटै छ। हाम्रो सेक्टरमा एजुकेसनको एकदमै अभाव छ सर, धेरै ठुलो च्यालेन्जेस छ हाम्रो लागि। सरलाई यो हामी जानकारी गराउन चाहन्छौँ हाम्रो यो बोर्डर इकोनोमी जुन छ, जुन हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभएको छ, यो बोर्डर इकोनोमीमा जुन तस्करी भइरहेछ केही मित्रहरूले भन्नुभएको छ धेरै यस्तो ग्रे च्यानल बिजनेस भइरहेछ, त्यसको मुख्य कारण भनेको एजुकेसन हो सर। बोर्डरमा भएका धेरै जसो परिवारहरूको उहाँहरूको खर्च चल्ने भनेको कारकै हो त्यो तपाईँको तस्करीको बिजनेस। किन तस्कर छन् त र आजभन्दा 20 वर्ष पहिला पनि किन तस्कर थिए त? त्यो तस्करलाई जिन्दगीभर तस्करै बनाएर राख्ने भनेको दायित्व के हामी लिन चाहँदैनौँ त? उहाँले तस्कर भनेर गाली दिएर काम चल्छ त सर? मलाई लाग्छ त्यो बोर्डर एरियाहरूमा स्कुलको व्यवस्थापन गरेर उहाँको बच्चाहरूलाई सित्तैमा पढाएर उहाँलाई एउटा एजुकेटेड बनाएर उहाँलाई लोकसेवासम्म लड्न सक्ने एउटा युवा बनाएर देशका एउटा नागरिक बनाएर हामीले बनाउनुपर्छ भन्ने हाम्रो दायित्व हो। यो एउटा ठुलो च्यालेन्ज छ अशिक्षा। यो अशिक्षाको लागि म पुनः ध्यान आकर्षण नेपाल सरकारको गराउन चाहन्छु। हरेक बोर्डरमा करिब 2-3-4 किलोमिटरको अल्टरनेटमा एउटा स्कुल खोलौँ मित्रहरू, र त्यसको लागि निजी क्षेत्रले साझेदारी गर्न सक्छ भने निजी क्षेत्र तयार छ मित्रहरू। अर्को सेक्टर जुन यहाँ उठाउनु भएको छ सबभन्दा ठुलो रोजगारी दिने ठाउँ, देशकै सबभन्दा ठुलो लगानी भएको ठाउँ, यहाँ सबभन्दा ठुलो रेमिटान्स आउँछ भने डाटाले भनिराखेको छ। के हो त? कारण एउटै हो, अनस्किल्ड म्यान पावरहरू। त्यो अनस्किल्ड म्यान पावरको लागि वीरगञ्ज उद्योग वाणिज्य संघ होइन पुरै प्रदेशका उद्योग वाणिज्य संघले के भन्छ भने टेक्निकल इन्स्टिच्युटहरू बनाउन त मित्रहरू। यो भारत सरकारले एम्बुलेन्स बाँड्छ, यो एजुकेसन यो कुराहरू जुन गरिराख्नु भएको छ, किन त्यस्तो जरुरी छ त? यहाँ तपाईँको इन्जिनियरिङ इन्स्टिच्युट र पोलिटेक्निक इन्स्टिच्युट हरेक स्टेटको हरेक जिल्लामा एउटा बनाइदेऊ न त भारत सरकार, बनाइदेऊ न त चाइना सरकार, बनाइदेऊ न त अरू सरकार जो हामीले सहयोग गर्न चाहिराखेका छन्। हामीलाई खानुभन्दा पनि काम गर्न सिकाइदेऊ न त। यो कुरा हामी भनिराखेका छौँ। टेक्निकल गरिदेऊ न त, हामीलाई टेक्निकल गर्न चाहिराख्नु भएको छैन उहाँहरू। हामीलाई उहाँहरूले छात्रवृत्ति दिनुहुन्छ बाहिर पढ्नको लागि, हामीलाई उहाँले एम्बुलेन्स दिनुहुन्छ चढ्नको लागि, हामीलाई उहाँले विदेश यात्रामा पठाइदिनुहुन्छ ट्रेनिङको लागि। त्यो हामीलाई चाहिएको छैन। अब हामीलाई आफ्नै देशको विकास गर्नको लागि, आफ्नै क्षेत्रको विकास गर्नको लागि टेक्निकल बनाइदिनुहोस् भनेर हाम्रो योजना छ। त्यसमा नेपाल सरकारसँग हामी सहकार्य गर्न चाहिराखेका छौँ। कुपोषणको कुरा गर्दाखेरि सर यो स्टेट भनेको सबभन्दा बढी कुपोषित छ। यो हाम्रो विडम्बना हो। आउने दिनमा सबभन्दा बढी साथीहरूले भनिसक्नु भएको छ समतल भूभाग हो, यो फर्टाइल ल्यान्ड छ यहाँ। के यहाँका जनता कुपोषण हुनु भनेको विडम्बना होइन त? त्यसले गर्दाखेरि यो यस क्षेत्रको जनतालाई, यहाँको स्टेटको जनताको जुन पर व्यक्ति जुन आय छ त्यो कति छ, त्यो आयलाई कसरी बढाउने त? उहाँको घर घरमा चामल दाल तरकारीसम्म जुन उहाँको खाने अधिकार छ त्यो दिनको लागि हाम्रो योजनाहरू के छ? स्टेट गभर्मेन्ट र नेपाल गभर्मेन्टको, सङ्घ सरकारको त्यो योजनातर्फ हामी अगाडि बढ्नु पर्छ। निजी क्षेत्र
सम्पूर्ण सरकारसँग, केन्द्र सरकारसँग, राज्य सरकारसँग, स्थानीय सरकारसँग सहकार्य गर्न तयार छ, उहाँहरूसँग काम गर्न तयार छ। तर हामी चाहिराखेका छौँ हाम्रो सेक्टर भनेको आफू कमाएर बिल्डिङ बनाएर इन्डस्ट्रिज बनाउनु भन्दा पनि यस क्षेत्रका हरेक क्षेत्रको विकास गर्नु हाम्रो योजनाहरू छ। त्यसमा हामी चाहिँ गृह कार्य उहाँहरूसँग गर्न चाहिराखेका छौँ। त्यसपश्चात सर हामीले बारम्बार साथीहरूले भनिराख्नु भएको छ कृषिको आधुनिकीकरणको कुराहरू गर्नुहुन्छ, मोडर्न फार्मिङका कुरा गर्नुहुन्छ। त्यसको भित्र हामीले के भन्छौँ, नयाँ कुरा के जोडेछौँ, हामीले अर्थ मन्त्रीसँग जोडेको छन् इन्डस्ट्रियलिस्ट विथ फार्मर। जब एउटा इन्डस्ट्रियलिस्ट जब फार्मिङ गर्न जान्छ फार्मरहरूको साथमा, त उसले के गर्छ भने त्यहाँको सिँचाइको व्यवस्थापनका कुराहरू, त्यसमा भएका फसलमा कुन बिउ चाहिएको छ, अहिले देशमा चाहिएको छ तपाईँको कतर्नी चामल, उहाँले उत्पादन गरिराख्नु भएको छ तपाईँको दम्बक र चितवनमा मोटा धानहरू, उहाँले उत्पादन गरिराख्नु छ सोना चामलहरू। यानी कि हामीलाई थाहा छ के कन्जम्सन छ, कन्जम्सन भएको इम्पोर्ट भइरहेछ, हामीसँग भएको जनतालाई चाहिँ भाउ नै पाइराखेको छैन। त्यसले गर्दाखेरि के चाहिएको छ त्यसको एक्चुअल बिउहरू इम्पोर्ट गर्ने, सिँचाइको व्यवस्था गर्ने, त्यहाँका तपाईँको टोटल इन्स्योर्ड गर्ने, र अहिले जति पनि भूमिहरू छ त्यो तपाईँको टुक्रा टुक्रामा बढिएको छ, 2 कट्टा 4 कट्टा 5 कट्टा 10 कट्टा 20 कट्टामा बढिएको छ। त्यो सम्पूर्ण भूभागलाई एउटा जिल्ला एउटा क्रप्स गरेर हामी जाउँ न त, त्यो क्रप्स एउटा जिल्लामा कुन क्रप्सको गर्न सकिन्छ त्यसमा हामी अगाडि जाउँ। र निजी क्षेत्र चाहिँ फार्मिङ गर्न चाहन्छ र अहिले जति पनि फार्मरहरूले कमाइराख्नु भएको छ त्योभन्दा बढी उहाँलाई कमाइ, र उहाँ घरको जति पनि बच्चाहरू विदेशमा आउनुहुन्छ त्यसलाई उहाँकै घरमा उहाँकै गाउँमा रोजगारी दिने चाहिँ हाम्रो सोच छ। हामी त्यसको लागि प्रोजेक्ट बनाएका छौँ, दिएका छौँ। यसमा नेपाल सरकारसँग हामीसँग गृह कार्य गर्न चाहिराख्नु भएको छ भने मोडर्न फार्मिङको लागि हामी चाहिँ गृह कार्य चाहिँ गर्न तयार छौँ। त्यसपश्चात यस क्षेत्रमा टुरिज्मको जुन हामी कुरा गरिराखेका छौँ सर, टुरिज्मको लागि हामी यहाँ भन्छौँ स्पेसली भनेको होली टुरिज्म। यहाँ गढी माइक छ भने, जानकी मन्दिरहरू छ भने, यहाँ तपाईँको चुडिया माईको पनि हामी धेरै महत्त्वहरू राख्न गएको छौँ भने धेरै यस्ता कुराहरू छ। त्यसको विकासको लागि नेपाल सरकारसँग बजेट छैन। एसियाको मलाई लाग्छ सबभन्दा ठुलो त नभनौँ तर एउटा ठुलो गढी माईमा मेला हुन्छ, 25 लाख जति व्यक्तिहरू उहाँ भ्रमण गर्नुहुन्छ। त्यसमा जानुहुन्छ भने सर तपाईँको 5 लाखको एउटा सानो मन्दिर छ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ सर हाम्रो स्टेटको लागि? के यत्रो ठुलो हाम्रो जो सम्पदा छ त्यसको विकासको लागि हामी 2-4 अर्ब रुपियाँ खर्च गर्न सक्दैनौँ त? यो जबसम्म यो आँखा पुग्दैन सक्दैन, यो आज विदाउट एनी इन्भेस्टमेन्ट 25 लाख टुरिस्टहरू आइरहेछ भने इन्भेस्टमेन्ट गरेपछि त्यो त धेरै ठुलो आउन सक्ने सम्भावनाहरू छ। हामी ध्यान आकर्षण गराउन चाहिरहेका छौँ सिमरौनगढको लागि, गढी माईको लागि, जानकी मन्दिरको लागि लगायत यो सम्पूर्ण सेक्टरका टुरिज्म विकासका सम्पूर्ण सेक्टरको विकासको लागि हाम्रा जुन यो सेक्टरको जति पनि यो हाम्रो वनहरू छ त्यसको विकास गर्नको लागि, जसरी चितवनमा तपाईँको डेभलपमेन्ट भएको त्यसको लागि हामी कुरा गरेका छौँ। तर सरकार चाहिँ सुन्नुहुन्छ, मौन हुनुहुन्छ, केही भन्न चाहनु हुँदैन। यसमा अलिकति कहीँ न कहीँ हाम्रो मलाई लाग्छ दिस इज द अल आर दि च्यालेन्जेस छ, च्यालेन्जेसकै कुरा म गर्दैछु। त्यस पश्चात एउटा डाटा सर हामी दिन्छौँ। स्वास्थ्य उपचारको साथीहरूले कुरा गर्नुभएको छ। स्वास्थ्य उपचारको कुरा गर्दाखेरि यसपालि आजको मिटिङ म भर्खरै डिसिएमसी बैठकमा पनि थिएँ, त्यसभन्दा पहिला तपाईँको यो विपद व्यवस्थापन बैठक गरेर जस्ट आएर मिटिङ जोइन गरेको छु। त्यहाँ सर के भनिएको कि यसपालि कोभिडको लागि नारायणी उच्च स्तरीय अस्पतालमा 700 जनालाई भर्ना गरियो। त्यसमा तपाईँको 166 जनालाई चाहिँ डेथ हुनुभएको छ। यानी करिब 24% मान्छे मर्नु भएको छ नारायणीमा। यो छ हाम्रो अवस्था। कारण के छ त्यसको भित्री कुराहरू धेरै छ, त्यो चर्चा गरे भने यो मिटिङ त्यसैमा समाप्त हुन्छ। त्यसले गर्दाखेरि डाटाले के भन्छ त्यसपछि सबभन्दा विडम्बना कुरा हेर्नु सर, लास्ट टाइम टोटल यस क्षेत्रमा जुन टेस्ट भएको थियो 44,629 टेस्ट भएको थियो, जसमा 4102 जना पोजिटिभ पाउनु भएको थियो। यानी करिब 1% व्यक्ति मात्र संक्रमित हुनुहुन्थ्यो यस सेक्टरमा। 44,629 मा 4102। अहिले तपाईँको 2 महिनामा वैशाख र जेठमा, वैशाखमा 5853 जनाको टेस्ट भएको छ, जेठमा 4958 जनाको टेस्ट भएको छ। यसमा तपाईँको करिब तपाईँको 40% जति संक्रमणको अवस्था, 4000 संक्रमणको अवस्था छ। यस स्थितिमा आज टेस्ट के भइराखेको छ भने लास्ट टाइम तपाईँको करिब टेस्ट 1000 को हाराहारीमा थियो, 800-900 को। आज हाम्रो जिल्लामा डेलीको 50 वटा टेस्ट भइराखेको छ। हामी भनिराखेका छौँ किन टेस्ट भएन त? स्वयं सङ्कलन सेन्टर हामी थुरीसम्म पुरा राज्यको कुरा गर्दाखेरि एउटा जिल्लामा कमसेकम 10 ठाउँमा स्वयं सङ्कलन सेन्टर राखौँ, त्यहाँ गाडीहरू राखौँ, उसले नारायणीमा ल्याएर पुर्याउँछ नि सर। घर घरमा सेवा दिउँ न त। हामीसँग नारायणीमा को आउँछ र त? त्यसको लागि उहाँहरूले स्वयं सङ्कलन सेन्टर छैन, कन्ट्र्याक्ट ट्रेसिङहरू छैन, भ्याक्सिनेसन कुराहरू उहाँ सुन्न चाहनु हुँदैन। यो सबै कुराले गर्दाखेरि के भइरहेछ कि आउने दिनमा फेरि भ्याक्सिन खर्च भन्दा पनि हाम्रो उपचारमा बढी खर्च हुन जस्तो लागिराखेको छ। नेक्स्ट चाहिँ तपाईँको च्यालेन्जकै कुरा गर्दाखेरि सर अहिले सबभन्दा ठुलो हामीले के हेरिराखेका छौँ भने
इन्डस्ट्रियलिस्टको सर प्रोटोकल नै छैन। यहाँ जति पनि हामी उद्योग वाणिज्यसँग जिल्ला अध्यक्षहरू बसिराखेका छन्, यो जिल्ला अध्यक्षहरू आफ्नो घरबाट बाहिर गएको खण्डमा यहाँका प्रहरी उपरीक्षक, यहाँका प्रमुख जिल्ला अधिकारी, यहाँका वाडा अध्यक्ष, यो उहाँ व्यक्तिहरूसँग हामी सिनियर कि जुनियर, हाम्रो बस्ने स्थान कहाँ हो, हामी जब तपाईको सिमरा एयरपोर्टमा जान्छौँ भने हाम्रो लागि भिआइपी कक्ष खुल्ने कि नखुल्ने, हामी को हौं त, हामी टैक्स पेयर हौं को टैक्स पेयर को लिडर हौं कि के हौं त, या हामी तपाईको 1000 जनाको लाइनमा लागेर त्यही बसेर तपाईको त्यहाँ बुकिङ गराउने कुरा हो। त्यसले गर्दाखेरि यो प्रोटोकल देशको 5औं अङ्गको रूपमा जबसम्म यो निजी क्षेत्रलाई तपाईको सम्बोधन गरिँदैन तबसम्म लाग्दैन कि देशको विकास उचित विकास हुन सक्ने सम्भावनाहरू हामीले हेरिराखेका छौं सर। त्यसपछि सर आत्मबलको कमी छ, च्यालेन्ज हरेक आत्मबल कन्फिडेन्स लेभल एकदम लुज छ। एउटा सानो अधिकृत छ 2 वर्ष पहिला जोइन गरेको छ कुनै पनि कार्यालयमा, उले एउटा टिप्पणी उठाउँछ र टिप्पणी उठाएर भन्छ कि 1 वर्ष जेल र 1000 जुर्माना। त्यसपछि एउटा निजी क्षेत्रका ठूलो ओहदा भएका व्यक्तिहरू भित्र गएर तपाईको कानुनी उपचारको तर्फ लाग्नुहुन्छ। त्यसले गर्दाखेरि यो जेल र नेलको जुन प्रावधानहरू छ यसको हामी घोर भर्त्सना गर्दछौं। कुनै पनि तपाईको आर्थिक कारोबार आर्थिक दण्डतर्फ लानु पर्दछ भन्ने हाम्रो मान्यता हो। यसको लागि हामी सर घोर यसको विरोध गर्दछौं र यो कुराहरू हामी च्यालेन्जेसको रूपमा भनिराखेका छौं। त्यसपछि अब अपर्चुनिटिजमा केही कुराहरू म जोड्न चाहिरहेको छु। यो सेक्टर भनेको देशलाई आपूर्ति गर्ने 70% कारोबारहरू यस सेक्टरबाट गइरहेछ। यो हाम्रो अपर्चुनिटीहरू, आईसीपी र आईसीडी हामी कहाँ हुनु, यो हाम्रो अपर्चुनिटीहरू हो भने जसरी जति हामी ट्याक्स दिइरहेछौँ पुरै प्रदेशमा सबभन्दा बढी हामी ट्याक्स दिइरहेछौँ भने त्यही अनुपातमा हामीले त हाम्रो देशको हाम्रो स्टेटको विकास त हुनु पर्यो। रेभेन्यू सबभन्दा बढी दिने र तपाईको बजेट विनियोजन गर्दाखेरि हाम्रो स्थान भनेको 50औं 60औं स्थानमा पर्ने। त्यसले गर्दाखेरि हामी भनिराखेका छौं कमसे कम हाम्रो सेक्टरमा उठेका जति पनि रेभेन्यूहरू छ त्यसको एउटा सर्टेन पर्सेन्टेज को लागि चाहिँ प्रतिबद्धता दिनु पर्दछ। जसरी कि कुनै पनि सेक्टरमा तपाईको हाइड्रो पावरहरू बन्छ त्यसको त्यहाँको जनताको लागि केही न केही कुराहरू विशेषता दिनुपर्ने अवस्थाहरू हामीले हेरिराखेका छौं। त्यसपश्चात सर यो क्षेत्रको अपर्चुनिटी भनेको हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट र फास्ट ट्र्याक हो, राष्ट्रिय योजनाहरू, त्यसको लागि बजेट खोइ त सरकार मौन रह्यो, बोल्न चाहिराखेको छैन। जबसम्म देशमा मिनिमम पनि एउटा भन्दा बढी राष्ट्रिय एयरपोर्ट हुनै पर्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट, त्यो अभाव छ। लास्ट टाइम हामीले हेरिसक्यौं जुन बेला तपाईको अर्थक्वेक भएको थियो त्यो बेला हामीले आभास भइसकेको छ हामीसँग 2-3 एयरपोर्ट हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो सर उद्गम बिन्दु विकासको त्यो दिन सुरु हुन्छ जुन दिन फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय एयरपोर्टको यहाँ तपाईको निर्माण हुन्छ सर। त्यसपश्चात तपाईको हामीले सर एउटा कुरा भनिरहेछौँ, यो भनेको इकोनोमिक सिटी हो भने बारापर्सा सर्लाही भनेको एकदमै जोडिएको जिल्लाहरू छ। यो जिल्लालाई डेभलप गरेर एउटा ठूलो जसरी तपाईको ग्रेटर नोइडाजहरूको विकास भएको छ एउटा ठूलो इकोनोमिक सिटीहरू डेभलप गरौँ न सर। हामी त त्यो इकोनोमिक सिटिजको कुराहरू हामी उठाइरहेका छौँ। त्यो इकोनोमिक सिटीको रूपमा अहिले चाहिँ नेपाल सरकार चाहिँ मौन भएको अवस्था छ। त्यसपश्चात भर्खरै हाम्रो साथीहरूले भन्नुभएको चाहिँ बोर्डर छ, ठूलो बोर्डर छ हाम्रो। यो बोर्डर पनि हाम्रो लागि अपर्चुनिटी पनि हो र च्यालेन्जेस हो। यो बोर्डरलाई हामीले अलि कति डेभलप गर्न कसरी सक्छौं त? जसरी साथीहरू डे टु डेमा इन्डिया जानुहुन्छ, नेपाल आउनुहुन्छ, बेटी रोटीको सम्बन्ध भनिन्छ, कसैको मामा उहाँ छ, मौसी छ, दिदी छ, बहिनी छ, आफ्नो भिनाजु हुनुहुन्छ। यो यथार्थ यो कुराहरू हाम्रो प्रमुखजीहरूले पनि बुझ्नुहुन्छ, देशका प्रमुखजीहरूले पनि बुझ्नुहुन्छ भने त्यस अनुरूप उहाँहरूलाई जुन सम्मान पाउनुपर्छ बोर्डर एरिया उहाँले भन्नुहुन्छ। उहाँ तपाईको बिना तपाईको सुरक्षा गरिराख्नु भएको छ बोर्डरका बिना आर्म्सको साथमा। त्यसले गर्दा त्यो सम्मान चाहिँ त्यो बोर्डरको एरियाका साथीहरूलाई पाइएन। उहाँहरूलाई हेर्ने नजरिया चाहिँ देशले चाहिँ अर्कै हेरिएको छ। त्यसमा बोर्डर बस्ने व्यक्तिहरूलाई एउटा जुन सम्मान पाउनुपर्छ र उहाँसँग जुन हामी अपर्चुनिटी लिन सक्छौँ त्यो अपर्चुनिटी के हो भने सर जसरी हामीसँग समतल भूभाग छ, हामी मोडर्न फार्मिङ गरेर हामी कमसेकम बिहार र यूपी को जुन मार्केट छ त्यसलाई चाहिँ हामी आफ्नो मार्केट बनाउँ न त, पुरा देशको मार्केटलाई नबनाऊ, आफ्नो तरकारीहरू आफ्ना सम्पूर्ण कुराहरू त्यहाँ बिक्री वितरण गरौँ न। त्यसको लागि रोडेजहरूको विकास हामी त गरौँ न सर। त्यसपश्चात सर म अब अपर्चुनिटिजको कुरा गर्दाखेरि लास्टमा आउँछु। जति पनि रोडवेजको विकासहरू छ, वीरगन्जकै कुरा गर्दाखेरि हाइवेहरू त खूब बनिरहेछ सर। ड्राइपोर्टदेखि ठुलो हाइवे, आइसिपीदेखि ठुलो हाइवे ठिक छ विलम्ब छ, तर हाम्रो जिल्लाको भित्रको विकास के छ त? हामी भनिरहेछौँ पोखरियासम्म हाइवे बनाइदिनुहोस्, ठुडीलाई जोडिदिनुहोस्। जिल्लाको तपाईँको रोडेजको कुरा गर्दाखेरि रोडै छैन। वीरगन्जदेखि तपाईँ पानी पर्यो भने ठुडी पुग्न गाह्रो छ। त्यसले गर्दाखेरि यो भनेको हरेक जिल्लाको अवस्था छ। हरेक जिल्लाको आन्तरिक जुन रोडवेज छ त्यो रोडवेजहरू जबसम्म विकास हुन सक्दैन तबसम्म तपाईँको यो जिल्लाको विकास हुने सम्भावना छैन। त्यसले यो आन्तरिक रोडवेजमा अलिकति म जोड दिनको लागि अनुरोध गर्न चाहन्छु। लास्टमा नेपाल सरकारले जुन ल्याएको बजेटमा केही उहाँहरूले राम्रो पक्ष ल्याउनु भएको छ त्यो भनेको ढुवानी व्यवसायबाट भ्याट हटाउनु, एक्जिम कोडलाई 5 वर्षको लागि लिएर जानु, पुनर्कर्जा 13 अर्बको लागि लिएर जानु
डिजलबाट भ्याट रिफन्ड दिनु, 25 लाखको 1% ब्याजमा नयाँ युवाहरूलाई लोन दिनु, डिमान्ड चार्ज मिनाहा गर्नु र कोभिडलाई फोकस गरेर जुन बजेट ल्याउनु भएको छ, पक्कै निजी क्षेत्र उहाँहरूलाई धन्यवाद हामी दिन्छौँ। तर अपुग छ, निजी क्षेत्र यसबाट धेरै सन्तुष्ट छैन। तर यस बेलामा उहाँहरूलाई हामीले के भने ठिक छ, हामी तपाईँहरूको यो अवस्थामा, यो तपाईँको सङ्क्रमण राजनीतिक अवस्थामा हामी स्वागत त गरिदिन्छौँ, तर यो बजेट चाहिँ अपुग छ। आउने दिनमा योभन्दा पनि अलिकति दरिलो बजेट हुनुपर्दछ, जसले विकासको अनुभूति सम्पूर्ण स्टेट मात्र होइन सम्पूर्ण जिल्लाका वासीहरूले लिनुपर्दछ। र म पुनः धेरै समय नलिँदै पुनः हाम्रो कारोबार टिम, हाम्रा सम्पूर्ण जिल्लाका अध्यक्षज्यूहरू, हाम्रा वृगेन उद्योग वाणिज्य पूर्व अध्यक्षज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको लागि म आफ्नो 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद र सम्पूर्णमा नमस्कार। नमस्कार एन्ड धन्यवाद पनि सुबोध कुमार गुप्ताज्यू, यहाँको बहुमूल्य सुझावहरू, चुनौती तथा अपर्च्युनिटी, सम्भावना र बजेटको बारेमा पनि यहाँले प्रकाश पारिदिनु भयो। अब हामी प्रदेश नम्बर 2 का अध्यक्षज्यू तथा वृगेन उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यू गणेश लाठज्यूको विचार सुन्छौँ। उहाँले पनि यो समग्र सबै प्रदेश नम्बर 2 का हामीले 16वटा मध्ये करिब 10वटा अध्यक्षज्यूहरूको कुरा सुन्यौँ, त्यसपछि पूर्व अध्यक्षज्यूको पनि कुरा सुन्यौँ। अब हामी प्रदेश अध्यक्षज्यू गणेश लाठज्यूको कुरा सुन्छौँ, त्यसपछि अनि हामी केही समय बाँकी रह्यो भने अलिकति छलफल गरौँ होला। लेट्स सी कति समय बाँकी हुन्छ। गणेश सर, विशेष आभार हाम्रो कारोबारको टिमलाई, खास गरेर कुबेर सरलाई। मैले केही दिन अगाडि उनलाई यो प्रस्ताव राखेँ, उनले सहर स्वीकार गर्नुभयो र छोटो अवधिमा हाम्रा जिल्लाका साथीहरू, केन्द्रका साथीहरू जोडिनु पनि भयो र मनको कुराहरू खुलेर राख्नुभयो। अब यो कुरो चाहिँ अब प्रकाशनमा आएपछि, ठाउँ ठाउँ पुगेपछि यसले पक्का पनि बल पाउनेछ। धेरै कुरो आएको छ, अब धेरै कुरो आएकोमा त दोहोऱ्याइ त किन राख्नु, केही कुरोहरू मलाई लाग्छ फेरि फोकस गर्नुपर्ने जस्तो छ। त्यो बुलेट पोइन्टमा भन्छु, न्यून बिजिकीकरणको समस्या नेपालको भयानक समस्या हुन त अरू कन्ट्रीको पनि छ। हरेक वर्ष सरकारले कुनै क्रान्तिकारी पाइला चाल्छ भनेर हामी कल्पना गरेका हुन्छौँ, आइडिया पनि दिइरहेको हुन्छौँ, यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर। योपालि त्यही ट्रेडिसनल अलिक कन्जर्भेटिभ पारामै गएर साथीहरूले ध्यान दिनु भएन। यसको मोनिटरिङ अझै कडा गर्छौँ, न्यून बिजिकीकरणमा रेफरेन्स भ्यालुलाई अझै हामी कडा गर्छौँ, स्पटमा गएर हामी जाँच पडताल गर्छौँ र पोस्ट कस्टम अडिट गर्छौँ। यावत कुरा मन्त्रीले भाषणमै भने त्यो अलिकति खतराको सूचक छ व्यापारीको लागि। त्यो काहीँ न काहीँ भ्रष्टाचार बढ्ने चान्स देखिरहेको छु, जुन हाम्रो लागि शुभ लक्षण होइन। VCTS-लाई अलिकति परिमार्जन गर्नुहोस्, यो सफ्टवेयर साह्रै कमजोर भयो, इफेक्टिभ भएन, यो मोस्टली टाइम रनै गर्दैन, यसका प्रोसिड्युर पनि बहुतै कमजोर छन् भन्दाखेरि त्यसमा चर्चा पनि गर्नु भएन। एटलिस्ट हामी प्रज्ञापनसँग यसलाई लिङ्क गरिदिनुहोस् भनेको थियौँ र इलेक्ट्रोनिक बिलिङ सिस्टम वालाले त VCTS किन भन्नु पर्यो, लिङ्क गरिदिएपछि पुगिहाल्छ भनेको थियौँ, हो भनेको थियौँ, चर्चै भएन। आयकरको स्ल्याब चाहिँ इन्डियातिर हेर्नुहुन्छ भने फ्ल्याट रेट 20% गराएको छ, लास्ट टाइमकै कोरोनाको पेन्डेमिकमा गराएको थियो। हाम्रो 36% छ। जुन छुटको कुरो गराएको छ सरकारले, एक प्रकारले हामीलाई मूर्ख बनाएको छ। तपाईँ हेर्नुहुन्छ 90% छुट पाउनेहरूले वर्षको 3000 देखि 4000 सम्मको छुट पाउनेछन् वर्षको। त्यो हेर्दाखेरि 90% रकमको हिसाबले केही पनि छैन। त्यहाँ अलिकति हामीले कराइदिनु पर्ने हो, हल्ला गर्नुपर्ने हो। सामाजिक सुरक्षा कोषमा ठुलो विवाद छ, खास गरेर हाइली पेड स्टाफहरूको। वित्तीय क्षेत्रका कर्मचारीहरू विद्रोहमै उत्रेका छन्, कारण उनीहरूले अब 40 लाख 50 लाखको स्यालेरी त कमन छ वित्तीय क्षेत्रमा। 40 लाख 50 लाखको स्यालेरीमा पहिला आयकर तिर्ने, फेरि उनीहरूले 11% बेसिकको दिने, फेरि 20% त घरमा के लैजाने भन्ने कुरो आइरहेछ। फेरि बुढेसकालमा 60 वर्षपछि उनीहरूले किस्तामा पैसा पाउने, त्यो निर्वृत्ति भरण पाउने, त्यो जति पैसा छ त्यो पाइदियो भइहाल्थ्यो ब्याज समेत। सरकार त्यसमा अलिकति एड्रेस गर्न सकेका छैन, जसकारण सामाजिक सुरक्षा कोष अहिलेसम्म असफल नै छ भन्नु पर्ला। यहाँ अलिकति सरकार चुकेको छ। क्यास ट्रान्जेक्सनमा सरकार पहिलेदेखि कडा थियो, अहिले पनि कडा छ, बरु अझै कडा के गरेको छ भनेदेखि क्यास बोकेको भेटेमा त्यो अघोषित आय हो, यसलाई चाहिँ जेलनेल नै गर्नुपर्छ भन्ने मानसिकतामा छ। सुरक्षा निकायले नै खटाएको छ, जबकि बोर्डर एरियामा क्यास नबोकेर सुखै छैन। मेरो आफ्नो अनुभव, अदालतको एउटा केस थियो, अब मेरो चेक त लिँदैन अदालतले, क्यास नै बोकेर लैजानु पर्ने जमानतको पैसा। मैले बाटोमा प्रहरीले समात्यो भने के आधार हेराउने भन्ने मैले एसपीलाई सोधेको थिएँ, जवाब दिन सकेन। कहाँ छ, ल्याकिङ त छ।
धेरै काण्डहरू पनि भए। अब भन्सारमा जाँदाखेरि प्रदेश समात्यो, मुचुल्का उठायो, जेल गर्यो, जमानत गरेर छुटाउनु पर्यो, मुद्दा चलिरह्यो, पछि कुरो हरायो, लेनदेनमा फरिआयो होला, के भयो। राज्यको पूर्वाग्रही व्यवहार सुबोजीले पनि चर्चा गर्नु धेरै छ अहिले पनि। उदाहरणको लागि 1 अरब जसले राजस्व तिरिसकेका छ, उसको 1 लाख रुपियाँको मुद्दा परेको छ भने उसलाई जेल हालिदिन्छ, 1 अरबको हिँड्दैन। धेरै उद्योगपतिहरूको साथमा विगतमा भयो। यसले सरकारको दृष्टिकोण कति निम्न स्तरको छ यो निजी क्षेत्रप्रति छर्लङ्ग हुन्छ, यो कुरो अलिकति हामीलाई चिन्ताको विषय छ। कालोबजारी ऐन र दुनियाँ ऐन आए नि, अहिले आएर नाप्तोलको ऐन आयो, कालोबजारी ऐन आयो, सामाजिक सुरक्षा कोषको ऐन आयो हैन, श्रम ऐन, हरेकमा जेल नेलको व्यवस्था कडा गरेको छ। राजस्व अनुसन्धानमा त्यति कडा गरेको छ, 50 लाख भन्दा बढीको कुनै मुद्दा छ भनेदेखि 6 महिना मिनिमम जेल। अब त्यसले गरेर राम्रो व्यापार गर्ने मान्छे हच्किएका छन्, डराएका छन्। नराम्रो मान्छेले भन्छ जब गर्नु नै छ भने तगडा गरौँ न, फेरि जेलै जानु छ भनेदेखि। र जेल गएर 6 महिना बसेर यदि मेरो लाखौं रुपियाँको घपलामा पचाउन सक्छु भने 6 महिना बसेर आउने, एउटा नराम्रो ट्रेन्ड सुरु भएको छ, जुन हाम्रो कारोबारको माध्यमबाट अलिकति आओस् सरकारमा कहाँसम्म पुग्छ। कुरो आउँछ बजेटको, हामीलाई यो भएन, हामीलाई भएन। म त यो पालि के भने चाहिँ हामीलाई छोडिदिनुहोस्, तपाईँको सरकारी कार्यालयहरूको भौतिक संरचनालाई ठिक गर्नुहोस्। यहाँको पर्सा जिल्लाको सिडिओ कार्यालयमा जानुहुन्छ भनेदेखि त्यहाँ तपाईँको भौतिक संरचना यति खतरा छ, कुन बेला ढल्न सक्छ ठेकान छैन। नागदा फाँटमा जानुहुन्छ भने उभिने ठाउँ छैन, बस्ने त कुरै छोड्नुहोस् हैन। मालपोतको त्यस्तै अवस्था पुरै नेपालको थियो। म काठमाडौँको जिल्ला अदालतमा एकपल्ट बसेको थियो, 5 स्टार होटलको फ्यासिलिटिज हेरेँ मैले, नयाँ बानेश्वर वाला अदालतको कुरो गरेको। त्यो संरचना चाहिँ हामी अपेक्षा गर्दैछौँ, हामी करदाता छौँ। कर कार्यालयमा गएपछि फर्स्ट क्लास एउटा क्याफेटेरिया होस्, कल्पना गरौँ न, एउटा चिया खान पाऊँ, हाकिमसँग बस्दाखेरि एउटा एसी वातावरण बस्न पाऊँ, सबै कार्यालयमा भइदियो भनेदेखि हाम्रो मोरल हाई हुन्थ्यो। यसमा सरकारले अलिकति सकिया छैन जस्तो लाग्छ। अब यो जेल नेलको कुरो भनिहाले, धेरै कुरोहरू आइसकेका छन्। अब यो बजेट पनि आयो, अब अध्यादेश नै हो, लागू हुन्छ हुँदैन भन्ने शङ्का छ। धेरै कुरोहरू हामी केही दिन अगाडि पनि राखेका थियौँ। यसलाई म डाइभर्ट गर्न चाहन्छु मोनेटरी पोलिसीतिर पनि। मोनेटरी पोलिसी आउँदैछ, अब त्यो पनि हाम्रो कुरो त कति सुन्लान् नसुन्लान्, हामी सुझाव पठाएका छौँ। तैपनि यहाँहरूको मार्फत म के राख्न चाहन्छु भनेदेखि जसरी ब्याङ्कहरूलाई नेपाल सरकारले मोनेटरी पोलिसी मार्फत भनौँ या वित्तीय ऐन मार्फत प्रोटेक्ट गरेको छ, ब्याङ्कको पैसोलाई कसैले पचाउनै सक्दैन नेपालमा। कि त जेल जानुपर्छ कि नेपालबाट भाग्नुपर्छ। बैंक, त्यही बैंकको पैसा यदि कुनै व्यापारीले लिएको छ उसको पैसा सहजै पचाउन सकिरहेछ, कारण बैंकको त्यसमा लिङ्केज छैन। जबकि हाम्रो डेप्टर्स लिस्टको स्वामित्व बैंकलाई हुन्छ। हामीले के भनेका छौँ भने यो मोनेटरी पोलिसीमा व्यापारीको डेप्टर्स लिस्टको पैसा पनि बैंककै पैसा हो, यदि त्यो ओभरड्यू छ भने बैंकले त्यसलाई कालो सूचीमा राख्ने प्रयोजन चाहिँ अगाडि बढाउनु पर्छ। यो सानो अमेन्डमेन्टको कुरो हो। त्यो मोनेटरी पोलिसीमा ल्यायो भनेदेखि मनी साइकल जुन टेमानीजीले भन्नुभएको थियो नि, फास्ट साइकल आफस्याप हुन्छ। अहिले के हुन्छ, मिसयुज भइरहेछ। क्यापिटल एक्सपेन्सेसको लागि लाग्ने पैसा कन्ज्युमर एक्सपेन्सेसमा गइरहेछ। डिसिप्लिन छैन। व्यापारलाई हामी उधारो दियौँ, उसले घर बनायो, गाडी किन्यो, ब्याङ्कले त्यसमा मोनिटरिङ गर्छ, ल 90 दिन लाग्यो, अब तिमी पैसा देऊ नत्र कालो सूचीमा हाल्छु भनेपछि फास्ट मुभमेन्ट हुन्छ, व्यापारीको पैसा पनि डुब्दैन। एउटा यो कुरो हामी लिखितमै चढाएका छौँ बारम्बार। अब यसलाई क्रेडिट पोलिसी पनि शुभजी भन्नुहुन्छ, क्रेडिट पोलिसीको रूपमा लिएर आइदियोस् या कन्ज्युमर एक्ट, यो तपाईँको चेम्बर एक्टको रूपमा लिएर आइदियोस्। केही तरिकाले सरकारले एड्रेस गरिदियो हुन्थ्यो भन्ने छ। अर्को पार्टी र कस्टमर र ब्याङ्क बिच भयङ्कर विवाद भइरहेको हुन्छ। ब्याङ्कको हात जहिले पनि माथि हुन्छ। कमसेकम 100 वटा कागजातमा सही गराएको हुन्छ। तपाईँ अलिकति दायाँ बायाँ गर्नुहोस्, ब्याङ्कले तपाईँलाई पेलिहाल्छ, उसले त जेलमा पनि हाल्न सक्छ। त्यो जुन विवाद छ त्यो फर्चोट गर्ने निकाय खासै छैन। हामीले लास्टमा राष्ट्र ब्याङ्कलाई गुहार्ने हो या अदालत जाने हो। सरकारले कमसेकम पार्टी र ब्याङ्क बिचको जुन विवाद हुन्छ त्यो फर्चोट गर्ने हिसाबले पर्मानेन्ट रूपमा एउटा समिति खडा गरिदियोस्। त्यो ट्रिब्युनले गएर त्यहाँ अलिकति एड्रेस गरोस् डिस्प्युट कसको छ। जस्तै बिमा समितिमा जान्छौँ नि हामीहरू बिमाको लफडामा, अब ब्याङ्कको लफडामा कहाँ जाने, त्यो कुरो अलिकति यो मोनेटरी पोलिसीमा एड्रेस भइदियो हुन्थ्यो। बारम्बार सरकारले भन्छ हामीसँग US डलर पर्याप्त छ, इन्डियन करेन्सी कम छ, इन्डियन करेन्सी किन्नु पर्छ पैसा तिरेर। देन हामी US डलरमा भारतबाट आयात किन गर्न सकिरहेको छैन? खुला गरिदियोस्, अलि सस्तो पनि हुन्छ। भारतीयहरूलाई US डलर अलि बढी पन्पर आउँछ, सस्तोमा आउँछ। हामीलाई खुला गरेको छैन, लिस्ट दे भन्छ, यो छोडिदिन्छु त्यो छोड्छु।
किन यति कन्जर्भेटिभ भएछ सरकार, त्यो अलिकति हामीले पनि बुझ्न सकेका छैनौँ। बिचमा चिनिया युआनमा तपाईँ एलसी खोल्न सक्नुहुन्छ, कारोबार गर्न सक्नु भनेको थियो, तर त्यो फलिफाप भएन। त्यो कहीँ न कहीँ चाइना गभर्मेन्टसँग ट्युन गर्न सकेन। त्यो गर्न सकेको भएमा त्यो करेन्सी कन्भर्सनको एउटा झमेलाबाट कम हुन्थ्यो, हामीलाई त्यो कस्ट अलिक घट्थ्यो, नेपाल उपभोक्ताहरूलाई त्यो फाइदा हुन्थ्यो। ब्याङ्कहरू पनि अहिले के भएको छ भनेदेखि वित्तीय संस्थाका धेरै साथीहरू छन् हाम्रो व्यापारी जमातमा, डुएल पोलिसी हाम्रो स्थिति भइरहेछ। हाम्रो आफ्नै नेता चाहिँ ब्याङ्किङ संस्थाका अध्यक्ष नै हुनुहुन्छ, तर हामीले दुवैको विन विन पोजिसन यदि सोच्ने हो भनेदेखि कहीँ न कहीँ हामीले बिचको बाटो निकाल्नुपर्छ। हामी के भनिरहेछौँ ब्याङ्किङ क्षेत्रका साथीहरूलाई, तिमीहरू अब त्यो राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम पुँजी बढाउँदै लगिरहेछौ, ब्याङ्कको सङ्ख्या घट्दै गइरहेछ। सानो कारोबारी भएका व्यापारीहरू कसलाई गुहार्न जाने? पहिला सानो वित्तीय संस्थामा जाँदाखेरि 10 लाख 20 लाखको लोन पाउन सजिलो थियो। अब अर्बौं खर्बको अब पुँजी भएको ब्याङ्कले 10-20 करोड भन्दा कमको लोनलाई गन्दैन, किनभने मेरो एडमिनिस्ट्रेसन कस्ट जतिकै छ, मेरो म्यानेजमेन्ट कस्ट जतिकै छ, म किन सानो लोनमा दिमाग लाउने ब्याङ्कले भन्न थालिसक्यो। त्यो व्यापारी कहाँ जाओस्? सहकारीमा जाओस्। सरकारले त्यो लेभलमा मोनेटरी पोलिसीमा एड्रेस गर्नु पर्यो। ब्याङ्कले मेगा प्रोजेक्टको लागि यति रेसियो, स्मल मिडियम इन्टरप्राइजको लागि एसएमई को लागि यति, डिप्राइभ सेक्टरको लागि यति, रिमोट एरियाको लागि यति र प्रायोरिटी सेक्टरको लागि यति रेसियोमा छुट्याइदिनु पर्यो र त्यो कडाइको साथमा पालन गर्नु। यो मोनेटरी पोलिसीमा लगाइदियो भए हुन्थ्यो। अहिले अर्को एउटा समस्या के छ भनेदेखि एउटा ब्याङ्क परोक्ष रूपमा या प्रत्यक्ष रूपमा इन्सुरेन्स कम्पनी पनि चलाइरहेछ, म्युचुअल फन्ड पनि चलाइरहेछ, हुँदै अब सेयरको प्रोफाइल म्यानेजमेन्ट पनि गर्न थाल्यो। यो खतरनाक मोड हो। यो कहीँ न कहीँ कार्टलिङ गर्न सक्छ भविष्यमा, जनतालाई बन्धक राख्न सक्छ। सरकारले यसमा इन्टरफेयर गर्नु पर्यो। कहाँ गएर भोलि के हुन्छ भनेदेखि साराका सारा इकोनोमीको सिस्टम खास उद्योगपतिहरूको हातमा जान्छ कि माफियाको हातमा जान्छ कि, यो कुरो प्रत्यक्ष रूपमा हामीले बोल्न त सुहाउँदैन, तर नबोलेर पनि सुख छैन। कहीँ पनि संसारमा खास मान्छेहरूको हातमा इकोनोमी जान दिनु हुँदैन, इकोनोमीलाई स्क्याटर्ड गर्नुपर्छ भन्ने पोलिसी बनिरहेको हुन्छ। हाम्रो नेपालमा त उद्योगपतिले ब्याङ्क पनि खोलेको छ, इन्सुरेन्स पनि चलाएको छैन अरू कन्ट्रीमा। यहाँ सरकारले मोनेटरी पोलिसी मार्फत बिचमा गरेको नगरेको होइन, तर पछि गएर कहाँबाट हन्टर पर्यो के पर्यो सरकार आफै ब्याक हुनु पर्यो। यहाँ सरकार अलिक कडाइका साथ आइदिएको भए हुन्थ्यो। मलाई एउटा अशोक कुमार शाहजी मिर्चैयावालाले बडो मन छुने कुरो गरे। त्यो अलिकति त्यो कुरोलाई अलिकति हामीले स्पेस के दिनुपर्ने थियो भनेदेखि छेउमा हामीलाई हिउँ छ, हामी कुल्नुमा लाने घुम्न जान्छौँ। त्यो एकदम सही कुरो भन्नुभयो। छेउमा छ हिउँ छ, कटारीबाट माथि झार्नुहुन्छ भनेदेखि हिउँ पाइहाल्नुहुन्छ होइन, या हेलिकप्टर चढ्नुहुन्छ भने आधा घन्टामा पाइहाल्नुहुन्छ। तर हामी कहाँ सिलिगुडी जान्छौँ, सिलिगुडीबाट हामी जान्छौँ सिक्किम, सिक्किमबाट ग्याङटक, ग्याङटकबाट अझै भित्र जान्छौँ झिङ्गवा लेक, त्यहाँ हिउँ हेरेर आउँछौँ। म आफै सिमला गएँ, सिमलाबाट कुल्लु, कुल्लुबाट मनाली, मनालीबाट रोहताङ बाइपासमा गएर हिउँ हेरेर आएको। कारण के? हामीसँग इन्फ्रास्ट्रक्चर छैन, गभर्मेन्टको त्यो लेभलमा सोच छैन। माउन्ट एभरेस्ट छ सगरमाथा अञ्चलमा, अञ्चल त अब रहेन तर अब त्यो क्षेत्रमा थियो, तर ठमेलमा त्यसको इन्ट्री पास थियो, हेर्नै पाएनन् हाम्रा विदेशीहरूले, तराई हेर्नै पाएनन्। प्लेन चढेर आउँथे, सिधा जान्थे बेस क्याम्पमा। त्यो एउटा सरकारको मतलब सौताहा व्यवहार 2 नम्बर प्रदेश त भोगिराखिँदैछ। त्यो त्यति मात्र समस्या छैन। गौतम बुद्ध जन्मिनु भयो नेपालमा, बडा शानको कुरो, गौरवको कुरो, त्यसलाई हामीले एकदम वर्ल्ड लेभलमा एकदम बनायौँ टुरिस्ट प्लेस। वाइ नट जानकी माताको मन्दिर? जनकपुरले के पाप गराएको थियो? जनकपुरको अवस्था आज पनि हेर्नुहोस् न, राजधानी भइसके पनि जनकपुरको अवस्था सन्तोषजनक छैन। तपाईँ 1000 टुरिस्ट एक दिनमा आइगयो भने जनकपुरमा बास बस्ने ठाउँ छैन। जनकपुरको मन्दिरको छेउछाउको अवस्था हेर्नु छ भने दयनीय छ। मलाई त जानु परिरहेको छ, हाम्रो त राजधानी नै हो। सरकार कहीँ न कहीँ चुप गरिरहेछ। गढीमाईको कुरो गर्नुभयो सुबोजीले, त्यो त टुरिस्ट हब हो, रिलिजियस टुरिस्ट। यावत कुरोहरूमा अब मोनेटरी पोलिसीमा त खैर कुरो सरकारले ल्याउन सक्दैन, तर यावत कुरोलाई सरकारले अहिले पनि एड्रेस गर्न सक्छ। लास्टमा म कुरो के राख्न चाहन्छु भनेदेखि सरकारले खराब बजेट लायो, राम्रो लायो, कन्जर्भेटिभ लायो, प्रोग्रेसिभ लायो, यो बजेट पैसा छुट्यायो, त्यो पैसा छुट्यायो, अनेक विवेचन होला। तर यो विवेचन पनि हुनु जरुरी छ, गत वर्षको बजेटमा कति खर्च गर्न सक्यो, पुँजीगत खर्च, र जति एनाउन्स गरेको थियो त्यति कमिटमेन्ट गरेको थियो, त्यसमा कति खर्च उत्रियो, सरकारमाथि कसरी विश्वास गर्ने? त्यो अध्यादेश भनौँ न पास नै भइदेला, लागू नै भइदेला, सरकारले खर्चै गर्न सकेन, त्यति पैसा उठाउनै सकेन। सरकारले 2 पल्ट बजेट संशोधन गर्यो, यो बिचमा बजेटको मात्रा छोटो गर्यो।
यो पालि पनि यदि सरकारले त्यो बजेट ठुलो त बनाएछ, अब कोरोनाको महामारीमा आम्दानी छैन, त्यो बजेट छुट्याउनु पर्यो भने कुन शीर्षकबाट छुट्याउँछ, पुँजीगत खर्चलाई आषाढ महिनामै गएर गलाउने हो के गर्ने हो, त्यो एउटा समस्या छ। र प्रदेश र यो स्थानीय सरकार बिचमा जुन अहिले सङ्घीय सरकारको मानोन्यता छ, अलिकति डिस्प्युट छ, अन्डरस्ट्यान्डिङको कमी, त्यहाँ सरकारले कुन इन्स्ट्रुमेन्ट कुन टुल प्रयोग गरेर गर्छ। एउटा ट्रिब्युन जस्तो त बनाएको थियो मेलमिलापको लागि, त्यो इफेक्टिभ देखिरहेको छैन। यो हामी व्यापारीहरूको चिन्ताको विषय छ, जहाँ हामी अलिकति आश्वस्त हुन सकिरहेछौँ। अब यहाँ तपाईँको कारोबारको तर्फबाट यो सब कुरो आओस्। र प्लस यो अब प्रदेशको बजेट आउँदैछ, प्रदेशको बजेटमा खालि छुन चाहेको, प्रदेशको बजेट लास्ट टाइम पनि मैले हेरेको थिएँ, नोटै गरेर राखेको छु बकायदासित, मोस्टली बाँड्ने कुरोहरू थिए प्रदेशमा। यो महिलाहरूलाई यो सङ्घीय सरकारले पनि त्यही गरे, बाँड्ने चिप पोपुलिटी कन्टेस्ट नभएको जस्तो लाग्यो। र लङ टर्ममा अलिकति कन्ट्रीलाई प्रदेशलाई सर्भाइभ हुने खालका प्रोजेक्ट लागेका थिएनन्। एटलिस्ट प्रदेश सरकारले यो पालि 5-5 किलोमिटरको प्रत्येक चुनावी क्षेत्रमा त्यो कालो पत्रो गर्नु लास्ट टाइम जस्तो घोषणा गर्नु जरुरी छैन। एउटै चुनावी क्षेत्र पक्रोस्, 50 किलोमिटर बनाओस्, त्यसलाई पक्का बनाओस्, नाला गरोस्, आरसीसी गरोस्, अस्पतालमा गएर एउटा कोठा नबनाओस्, सिङ्गो अस्पताल बनाइदियोस्, स्कुलमा गएर एउटा चर्पी नबनाओस्, बल्कि एउटा स्कुललाई नै एडप्ट गरिदियोस्। हामी चाहन्छौँ तात्विक रूपमा यो प्रदेशले पनि बजेट लिएर आओस्। शीर्षक धेरै राख्नु पर्दैन, सबैलाई खुसी पार्नु पर्दैन, सङ्घीय सरकारको डुप्लिकेसी पनि गर्नु पर्दैन। अब सोलर ऊर्जाको कुरो आएको थियो, जग्गा छैन, आफ्नो सोलर ऊर्जाको कुरो गर्यो, ठिकै छ, लिजैमा लो, एटलिस्ट 50 मेगावाट 100 मेगावाटको हात त हालोस्। इन्डस्ट्रियल कोरिडोरको कुरो छ, इन्डियामा त छ नि, प्रदेश सरकारले त फर्स्ट क्लास इन्डस्ट्रियल कोरिडोर चलाएछ, स्पेसल इकोनोमिक जोन नै चलाएछ। प्रदेश सरकारले त्यो पनि कन्सेप्ट लिएर आउन सक्छ। विश्वविद्यालयको कन्सेप्ट लिएर आयो, काहीँ न काहीँ त्यो एक्जिक्युसन गर्ने प्रयास पनि गरेछ, नगरेको होइन। यो बजेटमा विश्वविद्यालय कन्सेप्टलाई मूर्त रूप दिने प्रयास गरोस्। पोलिटेक्निकल इन्स्टिट्युटले सङ्घीय सरकारले दिएन, ठिक छ, प्रदेश सरकारले दिदियोस्। छन् प्रदेशलाई डेभलपमेन्टको बाटोमा लैजान धेरै बाटोहरू छन्। प्रदेश सरकारले हामी प्राइभेट सेक्टरलाई थिङ्क ट्याङ्कको रूपमा प्रयोग गरोस्। हामी गुजरात जान्छौँ कि महाराष्ट्र जान्छौँ, त्यहाँको उद्योगपतिलाई बोकेर यहाँ लिएर आउँछौँ, भिजिट गराउँछौँ, यहाँको अपर्च्युनिटी हेरेर आउँछौँ, त्यो लेभलको पोलिसी लिएर आओस्, एउटा ट्रिपल-पी कमिटी बनाओस्, हामी रेडी छौँ। मलाई लाग्छ यति कुरोमा मैले टुङ्ग्याउनुपर्छ, धेरै टाइम पनि भयो, झन्डै 2 घन्टा, साथीहरू पनि वाक भइरह होला। म कुबेरजीलाई फेरि दिएँ माइक। नमस्कार। धन्यवाद गणेश प्रसाद लाखज्यू, यहाँको एकदम बहुमूल्य भनाइको लागि। हामीले करिब 10 जना जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरू तथा सल्लाहकारज्यूहरू, अनि युवा अनि महिला प्लस पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्ष र प्रदेश अध्यक्षसम्मको सबैको कुरा सुन्यो। वीरगञ्ज मात्र होइन, प्रदेश 2 नै हाम्रो देशको अर्थतन्त्रको लागि एउटा ठुलो अवसर हो, यहाँले सही भन्नुभयो। त्यसमा चुनौती पनि छन्, अभियसली सानो मुलुक भएको हुनाले। हामी 4:10 सुरु गरेका थियौँ, 6:05 गएछ भनेपछि करिब 2 घन्टा हामीले छलफल गऱ्यौँ। यो सबै कारोबार राष्ट्रिय आर्थिक दैनिक प्लस कारोबार राष्ट्रिय आर्थिक दैनिकको युट्युब च्यानल कारोबार टिभीमा पनि आउँछ। यो भोलि फेसबुकमा पनि बिहानै साथीहरूले यसलाई लाइभ गरिदिनुहुन्छ। यहाँहरूको सहभागिताको लागि, सक्रिय सहभागिताको लागि धन्यवाद दिन्छु। लामो समय यहाँहरूले हामीलाई दिनुभयो। यहाँहरूकै प्लेटफर्म हो कारोबार, यहाँहरूले कुनै पनि बेला हाम्रा कुराहरू राख्नुपर्छ भन्नुभयो भने हामी त्यसको लागि सहज उपलब्ध हुन्छौँ। वीरगञ्जबाट हाम्रो कारोबार कर्मी साथी निरज पिडाकोटेले समन्वय गरिरहनु भएको छ, उहाँले यसलाई समन्वय गरेर पठाउनु हुनेछ र हामी त्यो कारोबार राष्ट्रिय आर्थिक दैनिक पत्रिकामा पनि यो सबै कुराहरू, यहाँहरूको कुराहरू छाप्नेछौँ। यति भन्दै म यहाँहरूलाई फेरि धन्यवाद दिँदै यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार। प्रदेश 2 का साथीहरूको तर्फबाट कारोबार दैनिकको परिवारलाई पनि बहुत बहुत आभार, बहुत बहुत धन्यवाद। नमस्ते। यस्तै माया बनाइराख्नु होला। हस्, धन्यवाद, नमस्ते।